Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं पर्यटन मन्त्री योगेश भट्टराईले अमेरिकन परियोजना मिलेनियम च्यालेन्ज कोअपरेसन एमसिसीमा भएका कतिपय मुद्दा र प्रावधान संशोधन गर्नुपर्ने बताएका छन्। आइतबार सुरु भएको स्थायी कमिटी बैठकमा सोमबार भट्टराईले त्यसमा भएका कतिपय प्रावधानले अन्योल जन्माउन खोजेको र त्यसमा उल्लेख भएका शर्त र प्रावधानसहित जस्ताको तस्तै संसदबाट पास भए दीर्घकालीन रूपमा सरकार र पार्टीलाई समेत हित नगर्ने बताएका हुन्। पार्टीको स्थायी कमिटी बैठक बसेको छ। यो विषयमा गहन रूपले छलफल होस्, एमसिसी स्वीकार गर्दा नेपालले तयार पार्ने परियोजनाको हितमा होस्, नेपालको असंलग्न नीति विपरीत पनि नहोस्। मन्त्री भट्टराईको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक सदस्यले भने, उनका अनुसार बैठकमा एमसिसीको विषय मन्त्री भट्टराईले नै प्रवेश गराएका थिए। एसिया प्रान्त क्षेत्रमा आफ्नो सैन्य प्रभाव विस्तार गर्न अमेरिकाले सञ्चालन गरिरहेको इन्डो पेसिफिक रणनीति अन्तर्गतकै एमसिसीको परियोजनामा उल्लेख गरिएका मुद्दाहरूलाई संशोधन गरेर मात्रै अघि बढाउन भट्टराईले जोड दिएका थिए। बैठकमा सोमबार बोलेका 12 जना मध्ये भट्टराईसहित 3 जनाले एमसिसी अन्तर्गतको कार्यक्रममा संसदबाट पारित गर्दा त्यसलाई उल्लेख गरिएका प्रावधान तथा शर्त संशोधन गर्नुपर्ने बताएका थिए। सङ्घीय संसदबाट एमसिसी पास गराउने कुरा चलिरहेको बेला सरकारमा सहभागी मन्त्री र सत्तारूढ दलका मुख्य नेताहरू नै त्यसको विपक्षमा लागेका हुन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सो परियोजना पास गराउने बताउँदै आएका छन्। स्वास्थ्यका कारण बैठकमा ओली सहभागी भएका छैनन्। बैठकमा प्रत्येक सदस्यलाई 20 मिनटको समय दिएको थियो। बैठकमा अन्य सदस्यले समयमै आफ्नो भनाइ सके पनि भीम रावल र देव गुरुङले करिब आधा घन्टा बोलेका थिए। बैठकमा रावलले भने अमेरिकी रणनीति अन्तर्गत अघि सारेको इन्डो पेसिफिक रणनीतिमा नेपाल सहभागी भएको भनिरहेको छ। यही बेला एमसिसी पास गराउने कुरा आएको छ। यो विषयमा पार्टीभित्र छलफल हुनुपर्छ। उनले बुँदागत रूपमा व्याख्या गर्दै यसले नेपालको हित गर्छ कि गर्दैन भन्ने बारेमा सरकारमा रहेका जिम्मेवार व्यक्ति र पार्टीका जिम्मेवार व्यक्तिहरू सचेत हुनुपर्ने बताएका थिए। उनले सरकारको काम कारवाहीबारे पनि बोलेका थिए। उनले नेकपाको सदस्य नभएको र संघीयता विरोधी व्यक्तिलाई किन मन्त्री बनाएको भन्दै सरकारको आलोचना पनि गरेका थिए। गुरुङले अमेरिकी इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गतकै एमसिसी अन्तर्गतका कार्यक्रम रोक्नुपर्ने अडान लिएका थिए। सो परियोजनाले नेपालको असंलग्नताको नीति उल्लङ्घन हुने उनले बताएका थिए। उनले बैठकमा आफूले राखेका धारणाबारे उनले सञ्चारकर्मीहरूसँग पनि खुलेरै कुरा गरेका थिए। कुनै पनि मुलुकसँग आर्थिक पूर्वाधार सम्बन्धी मामिलामा सहयोग लिने दिने स्वाभाविक प्रक्रिया हो, तर अमेरिकाले नेपाल इन्डो पेसिफिक सहभागी भयो भनेर आफ्नै घोषणा गर्यो, यो त नेपालको असंलग्न नीति विपरीत छ। उनले बैठकपछि सञ्चारकर्मीसँग भने, उनका अनुसार नेपालले इन्डो पेसिफिक रणनीतिमा सहभागी नहुने बताइरहेका बेला त्यही अन्तर्गतको एमसिसी स्वीकार्नु गलत छ। नेपालको परराष्ट्र नीति विपरीतको कार्यक्रममा अघिल्लो सरकारले कसरी सम्झौता गर्यो, असंलग्न सिद्धान्त भन्ने अनि इन्डो पेसिफिकमा जाने प्रश्न गर्दै उनले भने, एमसिसीलाई स्वीकार्ने तर इन्डो पेसिफिकलाई नस्वीकार्ने भन्ने हुँदैन। इन्डो पेसिफिककै अंश भएकाले एमसिसीका कार्यक्रम अघि बढाउनु हुँदैन भन्ने मेरो धारणा रह्यो। परियोजनामा राखिएका बुँदा नै विवादास्पद रहेको गुरुङको दावी थियो। नेपाल सरकारको जलविद्युत प्रसारण लाइनको केन्द्र चितवन बनाउन खोजिएका बेला काठमाडौँबाट पाल्पा किन लगिँदैछ, यो नै गलत हो उनले भने। एमसिसी परियोजना सम्बन्धी सम्झौता अनुसार काठमाडौँ बुढी गण्डकी तनहु बुटोल हुँदै रूपन्देहीबाट गोरखपुर लैजाने भनिएको छ। त्यहाँ लगेर भारतको राष्ट्रिय प्रसारणमा जोड्ने भनेको रहेछ। लामो हो भयो त, भारतसँग पनि सम्झौता गर्नुपर्छ उनले भने। यसबाट कुरा बाँचिएको पनि उनको भनाइ थियो। राष्ट्रिय प्रसारण लाइन काठमाडौँमा भरतपुर नलगी पाल्पा घुमाउने गरी भएको सम्झौता नै रहस्यमय रहेको उनको भनाइ छ। भरतपुर लाने प्रसारण लाइन पाल्पा किन घुसाउने, यो रहस्यमय छ उनले भने। अझै अमेरिकन कम्पनीलाई नै बनाउन दिनुपर्ने सम्झौता रहेछ। जसले कममा ठेक्का लिन निवेदन दिन्छ उसले नै बनाउँछ, त्यसैले अघि बढाउनु हुँदैन नेता गुरुङले भने। बैठकमा अध्यक्ष दुवैले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा अमेरिका र चीन आपसमा टक्राइरहेका कारण नेपालमा चुनौती बढेको औँलाइएको छ। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईलाई र
र संयुक्त राज्य अमेरिकाले अघि सारेको अमेरिकी रक्षा नीति इन्डो पेसिफिक स्ट्रेटेजीका कारण नेपालमा चुनौती बढेको उल्लेख गरिएको छ। आज चीनले अघि सारेको बिआरआई र संयुक्त राज्य अमेरिकाले विकसित गरिरहेको इन्डो पेसिफिक स्ट्रेटेजी आपसमा टक्राइरहेका छन्। आफ्नो अति महाशक्तिको स्थिति कायम राख्ने संयुक्त राज्य अमेरिकाको चाहना र त्यसको प्रतिवाद गरी आफूलाई विश्व अर्थतन्त्र र शक्तिको केन्द्र बनाउने चिनियाँ रणनीतिका वरिपरि विश्वको रणनीति घुम्न थालेको छ। दक्षिण एसिया र नेपालको भू राजनीति अवस्थितिको संवेदनशीलताका कारण उपयुक्त विश्व राजनीतिक परिस्थितिका सङ्केतहरूले एकैसाथ हाम्रा अगाडि चुनौती र सम्भावना बोकेर आएका छन्। सो प्रतिवेदनमा उल्लेख गरिएको छ। सोही विषयलाई लिएर अमेरिकन सरकारले रक्षा नीति अन्तर्गत अघि सारेको एमसिसी परियोजना मार्फत नेपालमा 50 करोड अमेरिकी डलर लगानी गर्ने जनाएको छ। नेकपा स्थायी कमिटीको बैठकमा सरकारको चर्को आलोचना भएको छ। सरकारमा सहभागी नेताहरूलाई पार्टीले पठाएको हो कि उहाँहरू आफै सहभागी हुनुभएको हो भन्दै यसबारे स्पष्ट पार्न बैठकमा वक्ताहरूले नेताहरूलाई आग्रह गरेका छन्। युवराज घ्यावरीले सरकारमा सहभागी नेताहरूले जनताको कामलाई ध्यान नदिएको भन्दै आलोचना गरेका थिए। भीम रावलले सरकारले ल्याएको विधेयकहरू विवादास्पद हुने गरेको, प्रधानमन्त्रीले गाली गरेको मात्र सुनिन्छ, मन्त्रीहरूले काम गरेको सुनिँदैन भन्दै सरकारको कार्यशैली जनमुखी नभएको टिप्पणी गरेका थिए। सोमबार धारणा राख्ने वक्ताहरूले 2077 सालको अन्त्यमा पार्टीका महाधिवेशन गर्न सहमत भएको बैठकपछि पार्टी प्रवक्ता नारायण काजी सुरेशले जानकारी दिए। बैठकमा पार्टीको उपाध्यक्ष पदमा प्रस्तावित नेता वामदेव गौतमले पार्टीको प्रतिवेदनमा राखिएका शब्दमा आफ्नो असहमति रहेको बताउँदै अबको लक्ष्य जनताको जनवाद भन्दा पनि समाजवाद नै भएको बताएका थिए। पार्टीको बैठकमा सम्माननीय माननीय जस्ता शब्द रहेनन्, पार्टी जनवाद भन्दा पनि समाजवाद उन्मुख भइसकेको छ, उनले बैठकमा लिखित भनाई प्रस्तुत गरेका थिए। त्यसै गरी भीम रावलले सीमा विवाद समाधान गर्न सरकारले किन ढिलाइ गरेको भन्दै प्रश्न गरेका थिए। उनले लिपु लेख सहितको नक्सा प्रकाशन गर्न किन ढिलाइ गरेको भन्दै प्रश्न उठाएका थिए। बैठकमा वामदेव गौतम, अष्टलक्ष्मी साक्य, भीम रावल, योगेश भट्टराई, पम्फा भूषाल, देवेन्द्र पौडेल, गणेश शाह, छविलाल विश्वकर्मा, मुकुन्द न्यौपाने, अग्नि सापकोटा, युवराज गेवाली र देव गुरुङले बोलेका थिए। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले अध्यक्ष दुवैको राजनीतिक प्रतिवेदनमाथि बोल्दै सचिवलाई विस्तारको प्रस्ताव राखेकी थिइन्। उनले पार्टी 9 जना नेता बसेर मात्र चलाएको र अन्य नेता कार्यकर्ता चाहिँ उनीहरूको आश गरेर बस्नुपर्ने अवस्थामा पुगेको बताउँदै नेताहरू निरङ्कुश हुन खोजेको टिप्पणी गरेकी थिइन्। सचिवालयमा 1 जना पनि महिला नहुँदा तपाईँहरू पुरुष मात्रै बसेर निर्णय गर्न अलिकति पनि लाज नलागेन? सचिवालय विस्तार गर्नुहोस् र महिलालाई पनि निर्णायक तहमा राखेर पार्टी सञ्चालन गर्नुहोस्, नेत्री साक्यको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। साक्यले सचिवालय विस्तार गरेर 15 सदस्यीय बनाउन समेत माग गरेकी थिइन्। त्यसै गरी बैठकमा पम्फा भूषालले पनि सचिवालयमा समावेशी बनाउन माग गरेकी थिइन्। सचिवालय बैठक सामन्तहरू बसेर रैतीलाई निर्देशन दिए जस्तो भयो, यसले राम्रो सन्देश प्रवाह गरेको छैन, भूषालको भनाई स्रोतले उद्धृत गर्दै भनेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाको स्थायी समिति सदस्यहरूले जनताको खास समस्या सम्बोधन गर्न विषयमा मौनता साँधेको भन्दै सरकारको आलोचना गरेका छन्। अध्यक्ष दुवैको प्रतिवेदन र महासचिवको प्रस्तुत गरेको विधान संशोधन प्रस्तावमाथिको छलफलमा सोमबार बोल्ने अधिकांश सदस्यहरूले सरकारको ठुल्ठुला योजना ल्याएर पनि जनताको सवाल जोडिएका विषय सम्बोधन गर्न नसकेको बताएका हुन्। पोहोर असारमै बसेको स्थायी समिति बैठकले सरकारको कामबारे समीक्षा गर्न छुट्टै बैठक बस्ने निर्णय गरेको थियो, तर न सरकारको काम राम्रो भयो न हामीले समीक्षा गर्ने मौका पायौँ। सोमबार अधिकांश केन्द्रीय सदस्यले भने सरकार जनतासँग जोडिएन। बैठकमा नेताहरूले सरकारको छुट्टै कार्यक्षेत्र भए पनि पार्टीको नीति र निर्देशनबारे चल्नुपर्नेमा त्यसो हुन नसकेको बताएका छन्। सरकार पार्टीको योजना र नीतिका आधारमा चल्नुपर्ने हो, स्थायी समिति सदस्यहरूको भनाई उद्धृत गर्दै नेता युवराज गेवालीले भने अहिले सरकार एकातिर पार्टी अर्कोतिर जस्तो भयो, यसलाई सच्याउनुपर्छ भन्ने सुझाव छ। उनीहरूले सरकारले गरेका कतिपय राम्रा र महत्त्वपूर्ण काम पनि जनताले अनुभूत गर्न नसके टिप्पणी गरे। उनीहरूले मन्त्रीहरू नियुक्ति र बर्खास्तीको कारण दिन आग्रह गरेका छन्। बैठकमा स्थायी समिति सदस्य भीम रावल र देव गुरुङले संसद घाट मिलेनियम च्यालेन्ज कम्प्लान एमसिसी सम्बन्धी सम्झौता गर्न नहुने बताएका छन्। उनीहरूले एमसिसीको इन्डो पेसिफिक रणनीति अन्तर्गतकै रहेको जिकिर गर्दै त्यसलाई संसद घाट पारित गर्न नहुने बताएका हुन्। एमसिसी सम्झौतामा हस्ताक्षर गरेपछि इन्डो पेसिफिक रणनीतिमा सहभागी भएको ठहरिन्छ। बैठकपछि स्थायी समिति सदस्य गुरुङले पत्रकारसँग भने हाम्रो वैदेशिक
नीतिसँग बाँझिने गरी कुनै पनि सम्झौता गर्न हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको हिउँदे अधिवेशन सुरु हुने बित्तिकै संसदघाट एमसिसी संसद सम्झौता पारित हुने बताएका छन्। बैठकमा नेता राहुलले भारतले नयाँ नक्सा जारी गरिसकेपछि नेपालले पनि आफ्नो भूभाग समेटिने गरी नयाँ नक्सा जारी गर्दा तदारुकता नदेखिएको टिप्पणी गरे। उनले उच्च स्तरीय टोली बनाएर नेपालको नयाँ नक्सा तत्काल जारी गर्नुपर्ने बताएका थिए। बैठकमा स्थायी समिति सदस्यहरू युवराज क्यावली, अष्टलक्ष्मी साखे, पम्फा भुषाल लगायतले सचिवालयको सङ्ख्या बढाउन प्रस्ताव गरेका छन्। स्थायी समितिको एक महिने सदस्य गरी सचिवालयको सङ्ख्या 15 सदस्य बनाउनुपर्छ। सोमबार बोल्ने दुई महिला सदस्यले सचिवालय समावेशी नभएको भन्दै त्यसलाई समावेशी बनाउन र महिलालाई पनि समावेशी गर्ने गरी संविधान संशोधन गर्न माग गरे। धारणा राख्ने 12 स्थायी समिति सदस्यमध्ये महिला समावेशीको कुरा उठाउनेमा अष्टलक्ष्मी साखे र पम्पा भुषाल मात्रै थिए। नेता छविलाल विश्वकर्मा संविधानले व्यवस्था गरेअनुसार दलित समुदायको प्रतिनिधित्व कतै पनि हुन नसकेको बताए। यस्तै नेताहरूले पार्टी केन्द्रीय कार्यालयका रूपमा जस्तै जिल्ला र प्रदेश कमिटीहरूलाई पनि उपाध्यक्षको व्यवस्था हुनुपर्ने माग गरेका थिए। बैठकमा नेताहरूले पार्टीको एकता महाधिवेशनको मितिबारे प्रश्न पार्न नेतृत्वसँग माग गरेका थिए। उनीहरूले 2077 अन्त्यसम्ममा महाधिवेशन गर्ने प्रस्ताव साँच्चै हो या प्रस्तावका रूपमा मात्र आएको हो भन्ने प्रश्न पनि गरेका थिए। बैठकमा सचिवालय सदस्य वामदेव गौतमले पार्टीको संगठनात्मक सिद्धान्त नमिलेको बताएका छन्। पार्टी सदस्य हुने नीति सिद्धान्त र विचारमा मानेर मात्रै हुन्छ। गौतमले भने संगठनमा काम गर्ने तयारी हुनुपर्छ र आर्थिक रूपले पनि पार्टीलाई सहयोग गर्नुपर्छ। उनले विचार मात्रै मिल्नेलाई सदस्यता दिँदा पार्टीको संगीत नमिलेको बताउँदै अब सदस्यता वितरणमा ध्यान दिनुपर्ने बताए। गौतमले पार्टीले वैज्ञानिक समाजवादलाई आफ्नो कार्यक्रम बनाएर अघि बढ्नुपर्नेमा जोड दिए। पार्टी अनुशासन आयोगलाई केन्द्रीय कमिटीले निर्देशन दिन सक्ने विधानको व्यवस्थाप्रति अनुशासन आयोगका अध्यक्ष अमृत बोहराले फरक मत राखेका छन्। उनले यसअघिको स्थायी समिति बैठकमा पनि अनुशासन आयोगलाई अरू विभाग जस्तै केन्द्रीय कमिटीले सञ्चालन गर्न सक्ने व्यवस्था संशोधन गर्न माग गरेका थिए। अनुशासन आयोगलाई स्वायत्त बनाउनुपर्छ भन्ने उहाँहरूले पहिलेदेखिकै माग हो स्रोतले भन्यो। तर यसपालि विधान संशोधन प्रस्ताव आउँदा पनि उक्त विषय नसमेटिएपछि बोहराले उपस्थितिमा हाजिर गर्नुभएको छैन। बोहरा स्थायी समिति बैठकमा सहभागी छन्। उनले आइतबार बैठक सुरु हुने बित्तिकै आफू उपस्थित भए पनि बैठकको उपस्थितिमा हस्ताक्षर नगर्ने जानकारी गराएका थिए। उनले स्थायी समिति प्रतिवेदनमाथि बोल्न बाँकी छ। सोमबारको बैठक 12 सदस्यले आफ्नो धारणा राखेको र बाँकी छलफलका लागि मङ्गलबार फेरि बैठक बस्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। सोमबार बोल्ने दुई महिला सदस्यले सचिवालय समावेशी नभएको भन्दै त्यसलाई समावेशी बनाउन र महिलालाई पनि समावेशी गर्ने गरी संविधान संशोधन गर्न माग गरे। धारणा राख्ने 12 स्थायी समिति सदस्यमध्ये महिला समावेशीको कुरा उठाउनेमा अष्टलक्ष्मी साखे र पम्पा भुषाल मात्रै थिए। नेता छविलाल विश्वकर्मा संविधानले व्यवस्था गरेअनुसार दलित समुदायको प्रतिनिधित्व कतै पनि हुन नसकेको बताए। यस्तै नेताहरूले पार्टी केन्द्रीय कार्यालयका रूपमा जस्तै जिल्ला र प्रदेश कमिटीहरूलाई पनि उपाध्यक्षको व्यवस्था हुनुपर्ने माग गरेका थिए। बैठकमा नेताहरूले पार्टीको एकता महाधिवेशनको मितिबारे प्रश्न पार्न नेतृत्वसँग माग गरेका थिए। उनीहरूले 2077 अन्त्यसम्ममा महाधिवेशन गर्ने प्रस्ताव साँच्चै हो या प्रस्तावका रूपमा मात्र आएको हो भन्ने प्रश्न पनि गरेका थिए। बैठकमा सचिवालय सदस्य वामदेव गौतमले पार्टीको संगठनात्मक सिद्धान्त नमिलेको बताएका छन्। पार्टी सदस्य हुने नीति सिद्धान्त र विचारमा मानेर मात्रै हुन्छ। गौतमले भने संगठनमा काम गर्ने तयारी हुनुपर्छ र आर्थिक रूपले पनि पार्टीलाई सहयोग गर्नुपर्छ। उनले विचार मात्रै मिल्नेलाई सदस्यता दिँदा पार्टीको संगीत नमिलेको बताउँदै अब सदस्यता वितरणमा ध्यान दिनुपर्ने बताए। गौतमले पार्टीले वैज्ञानिक समाजवादलाई आफ्नो कार्यक्रम बनाएर अघि बढ्नुपर्नेमा जोड दिए। पार्टी अनुशासन आयोगलाई केन्द्रीय कमिटीले निर्देशन दिन सक्ने विधानको व्यवस्थाप्रति अनुशासन आयोगका अध्यक्ष अमृत बोहराले फरक मत राखेका छन्। उनले यसअघिको स्थायी समिति बैठकमा पनि अनुशासन आयोगलाई अरू विभाग जस्तै केन्द्रीय कमिटीले सञ्चालन गर्न सक्ने व्यवस्था संशोधन गर्न माग गरेका थिए। अनुशासन आयोगलाई स्वायत्त बनाउनुपर्छ भन्ने उहाँहरूले पहिलेदेखिकै माग हो स्रोतले भन्यो। तर यसपालि विधान संशोधन प्रस्ताव आउँदा पनि उक्त विषय नसमेटिएपछि बोहराले उपस्थितिमा हाजिर गर्नुभएको छैन। बोहरा स्थायी समिति बैठकमा सहभागी छन्। उनले आइतबार बैठक सुरु हुने बित्तिकै आफू उपस्थित भए पनि बैठकको उपस्थितिमा हस्ताक्षर नगर्ने जानकारी गराएका थिए। उनले स्थायी समिति प्रतिवेदनमाथि बोल्न बाँकी छ। सोमबारको बैठक 12 सदस्यले आफ्नो धारणा राखेको र बाँकी छलफलका लागि मङ्गलबार फेरि बैठक बस्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाभित्र अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कोअपरेसन एमसिसी प्रस्तावको विरोध भएको छ। जारी स्थायी समिति बैठकमा नेताहरू देव गुरुङ र भीम रावलले एमसिसी संसद पारित गर्न नहुने बताएका हुन्। अमेरिकाको यो प्रस्ताव पञ्चशीलको सिद्धान्त विपरीत आएको उनीहरूको भनाइ छ। नेताहरू रावल, गुरुङ र युवराज ग्यावालीले यथास्थितिमा संसदघाट एमसिसी प्रस्ताव पारित नगराउन नहुने धारणा राखेको स्थायी समिति सदस्य बेदुराम भूषालले बताए। नेपाल र अमेरिकाबीच एमसिसी प्रस्ताव सम्झौतामा 2074 भदौ 29 हस्ताक्षर भएको थियो। विद्युत प्रसारण लाइन, सडक निर्माण लगायतका क्षेत्रमा खर्च गर्ने गरी यो सम्झौता गरिएको हो। परियोजनामा अमेरिकाले 50 करोड डलर अर्थात् करिब 57 अर्ब रुपियाँ र नेपालको 13 करोड डलर अर्थात् 15 अर्ब 96 करोड रुपियाँ लगानी गर्ने सहमति छ। परियोजना कार्यान्वयनमा ल्याउन संसद पारित गराउनुपर्ने व्यवस्था छ। अध्यक्ष सरकारले यो प्रस्ताव हिउँदी अधिवेशनमा पारित गर्ने तयारीमा छ। अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि सोमबार बोल्ने क्रममा पर्यटन मन्त्री समेत रहेका स्थायी समिति सदस्य योगेश भट्टराईले विषय प्रवेश गराएका थिए। भूषालले भने योगेशजीले विषय प्रवेश गराउनुभयो, युवराज ग्यावालीले पनि यस विषयमा धारणा राख्नुभयो। भीम रावल र देव गुरुङले एमसिसी राष्ट्रियतामा पार्ने प्रभावका विषयमा केन्द्रित रहेर लामै धारणा राख्नुभयो। 2075 असार 30 सरकारले प्रस्ताव पारित गराउन संसदमा दर्ता गराए पनि बर्खे अधिवेशनमा तत्कालीन सभामुख कृष्णबहादुर महरले प्रस्तावै नल्याएपछि पारित हुन सकेको थिएन। अमेरिकी अधिकारीहरूले प्रधानमन्त्री केपी ओलीदेखि पूर्व प्रधानमन्त्रीलाई भेटी प्रस्ताव पारित गराउन लबिङ गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले पनि हिउँदे अधिवेशनमा पारित हुने अभिव्यक्ति दिँदै आएका छन्। अमेरिकाले हिन्द र प्रशान्त महासागर आसपासका देशसँग सम्बन्ध विस्तार गर्न उद्देश्यले अनौपचारिक रूपमा भारत, अस्ट्रेलिया र जापानलाई रणनीतिक साझेदारका रूपमा काम गर्ने गरी रक्षा मन्त्रालय मातहत राखेर इन्डो पेसिफिक रणनीति अगाडि सारेको छ। त्यही योजना अन्तर्गत अमेरिकाले अन्तर्द्वेषीय प्रसारण लाइनको क्षेत्रमा आर्थिक सहयोग गर्ने उद्देश्यले एमसिसी प्रस्ताव ल्याएको भन्दै नेता राहुल र गुरुङले पारित गर्न नहुने अडान राखेका हुन्। यो इन्डो पेसिफिक रणनीति अन्तर्गतकै अभिन्न अङ्गका रूपमा जोडिएको छ। बैठकमा नेता राहुलले भनेका थिए, विद्युत व्यापार सम्बन्धी प्रस्ताव रहस्यमय छ, भारतको अनुमति लिनुपर्ने, ग्लोबल टेन्डर गरे पनि पर्सनल लाइन बनाउँदा अमेरिकी कम्पनीले नै बनाउनु पर्ने र नेपालको कानुनसँग सम्झौता बाँझिएमा सम्झौता हावी हुने भनेर शर्त राखिनु सन्देहपूर्ण छ, यसलाई स्वीकार्न सकिन्न। नेता गुरुङले प्रसारण लाइन बनाउने कुरा रहस्यमय भएको सम्झौताकै बुँदामा उल्लेखित पुनरावलोकन विषयमा कुनै देशका प्रतिनिधि बसेर छलफल गरी आवश्यक परिमार्जन र संशोधन गर्नुपर्ने बताएका थिए। संसदघाट एमसिसी प्रस्ताव पारित हुन नसक्दा अमेरिकाबाट पैसा आउन रोकिएको छ। सरकारले एमसिसीको कार्यालय सञ्चालनका लागि अर्थ मन्त्रालयबाट 3 महिना यता रकमान्तर गरी कर्मचारीलाई तलब खुवाउँदै आएको छ। बैठकको नेतृत्वमा सरकारको काममा समीक्षा गर्न माग गरेका थिए। नेता भूषालले सरकारको समीक्षा गर्न नपाएकोमा बोल्ने नेताहरूले असन्तुष्ट जनाएको बताए। उनले भने 2075 असारमै स्थायी समितिको दोस्रो बैठकमा अलग्गै बैठक राखेर समीक्षा गर्ने भनिएको थियो, अहिलेसम्म त्यो बैठक बसेन। बैठक प्रतिवेदनमा पनि सामान्य समीक्षा मात्र भनेर ल्याइयो, सरकारको कामको प्रभावकारी समीक्षा गर्न पाउनुपर्ने भन्ने नेताहरूको मत छ। नेताहरू रावल, युवराज ग्यावाली, अष्टलक्ष्मी साक्य लगायतले सरकार जनताको अपेक्षा अनुसार प्रभावकारी रूपमा चल्न नसकेको भन्दै आलोचना गरेका थिए। सरकारको काम जनअपेक्षा अनुसार भएन भनेर आलोचना भएको छ नेता रघुजी पन्तले भने। बैठकमा नेताहरू वामदेव गौतम, अष्टलक्ष्मी साक्य, योगेश भट्टराई, गणेश शाह, छविलाल विश्वकर्मा, मुकुन्द न्यौपाने, युवराज ग्यावाली, अग्नि सापकोटा, देवी इन्द्र पौडेल, पम्फा भूषाल, भीम रावल र देव गुरुङले धारणा राखेका थिए। अध्यक्ष देवको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावमा नेताहरूको आलोचनात्मक सुझाव राख्दै दस्तावेजको मूल भावनामा समर्थन जनाएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। संगठन निर्माण प्रक्रिया कसरी सुदृढीकरण गर्ने, विधि र पद्धतिको पालना कसरी जोरदार रूपमा पालना गराउने, विकृति विसङ्गति र भ्रष्टीकरण कसरी कम गर्ने र पार्टीलाई एकीकृत र क्रान्तिकारी कसरी बनाउने भन्नेमै नेताहरूको टिप्पणी राख्नुभएको छ। बैठकपछि प्रवक्ता श्रेष्ठले भने बैठक मङ्गलबार पनि जारी रहनेछ। सचिवालय सदस्य वामदेव गौतमले आफूले पार्टीमा अलग्गै दस्तावेज लेखिरहेको बताएका छन्। गत वर्षको स्थायी समिति बैठकमा अध्यक्ष दुवैको राजनीतिक प्रतिवेदनप्रति फरक मत राखेका गौतमले चालु बैठकमा पनि कार्यदृश्यको स्पष्टता का लागि दस्तावेज लेखिएको बताएका हुन्। म बैठकलाई जानकारी गराउन चाहन्छु, पार्टीले अहिले लिन खोजेको कार्यदिशाले अस्पष्टता ल्याउँछ, म यस विषयमा बोल्दै आएको छु, त्यसैले लेख्दै पनि छु, गौतमले बैठकमा भनेका थिए। उनले पार्टी कार्यदिशाप्रति सैद्धान्तिक रूपमा असहमति जाहेर रहे पनि बताएका थिए। नेकपाले तत्कालीन एमाले र माओवादी बीचको पार्टी एकतालाई नेकपाले जनताको जनवादलाई पार्टीको राजनीतिक कार्यदिशा बनाउँदै आएको छ। जनताको जनवाद भनेको अस्पष्टता भयो, यो भनेको अर्ध सामन्ती अर्ध औपनि
औपनिवेशिक मुलुकमै रहेको भन्ने खालको कार्यदिशा हो। अब पनि जनताको जनावाद, बहुदलीय जनावाद आदि इत्यादि भन्नु पुँजीवादले हो। त्यसैले पनि तत्कालीन कार्यक्रमले कन्फ्युजन नै कन्फ्युजन मात्र बोकेर ल्याएको छ। बैठकमा गौतमले भने, विचार निर्माणका पक्षमा देशव्यापी बहसमा जानुपर्छ, प्रष्ट समाजवाद भनेर जानुपर्छ। बैठकमा नेताहरू युवराज ग्यावली, भीम रावल र पम्पा भुसालले सचिवालय विस्तार गर्न माग गरेका छन्। नेता ग्यावलीले शीर्ष नेताहरूकै वरियता कहिले तल कहिले माथि पार्ने अनि आफूहरूले पनि तत्कालीन पार्टीमा हुँदाको मर्यादामा पार्टीले किन विभेद गरेको भन्ने प्रश्न गरेका छन्। उनले सचिवालय विस्तार गर्न र आफूहरूको स्वाभाविक दावी सुनवाई गर्न माग गरेका थिए। नेत्री भुसालले पनि सचिवालय विस्तार गरी 15 सदस्यीय बनाउन माग गरिन्। उनले भनिन्, सचिवालयमा अहिले एकजना पनि महिला छैनन्। पार्टीका हरेक कमिटीमा महिलाको उचित प्रतिनिधित्व होस्। सचिवालयमा महिला लगायतको प्रतिनिधित्व गरेर समावेशी बनाउन गरी 15 सदस्यीय बनाइयोस्। उनले बैठकमा अधिकार मात्र होइन लिने कुरा हो भन्दै जनयुद्धमा 2500 महिलाले बलिदानी दिएको स्मरण गराएकी थिइन्। उनले भनिन्, जनआन्दोलनमा पनि महिलाको बलिदानी छ। सडकमा लाखौँ महिला आन्दोलनमा उत्रिएका छन्। हामीले आफै सङ्घर्ष गरेर आएका छौँ। यो कसैका श्रीमान वा आफन्तका आधारमा दिइने पेवा होइन। ग्यावलीले पार्टी नेतृत्वको बैठक बसाल्न ढिला भयो भनेर आलोचनात्मक मात्र गरेर नपुग्ने बताएका थिए। उनले भने, बैठक समयमै गर्ने सकेनौँ भनेर आत्मआलोचना गरेर मात्र हुँदैन, आलोचना पनि गर्नुपर्छ उनले भनेका छन्। घुमलटार स्थित पुष्पकमल दाहाल प्रचण्डको निवासमा पूर्व माओवादी नेताहरूको गोप्य बैठक बसेको छ। जारी स्थायी समिति बैठकमा पूर्व माओवादीको तर्फबाट समान धारणा राख्नुपर्ने प्रस्तावसहित उनीहरू सोमबार बिहान प्रचण्ड निवास पुगेका हुन्। स्थायी समिति बैठकमा क्रममा पूर्व एमाले समूहसँग नझुक्ने प्रचण्डलाई उनीहरूको सुझाव थियो। रामबहादुर थापा बादल, हरिबोल गजुरेल, नारायणकाजी श्रेष्ठ, पम्फा भुषाल, देव गुरुङ, वर्षमान पुन, अग्नि सापकोटा लगायतका दर्जन बढी नेताहरू बैठकमा सहभागी थिए। हाल नेकपाको स्थायी समितिमा पूर्व माओवादीका तर्फबाट 19 जना नेता छन्। तीमध्ये अधिकांश नेताहरू सोमबार घुमलटार पुगेका थिए। गत वर्षको स्थायी समिति बैठकमा पनि पूर्व माओवादीका नेताहरूको तर्फबाट समान धारणा आएको थियो। सोही अनुरूप धारणा एक रूपता ल्याउनु पर्नेमा उनीहरूको छलफल केन्द्रित थियो। बैठकमा नेताहरूको सभामुख पद पूर्व एमालेका लागि छाडिएको बारे जिज्ञासा राखेका थिए। प्रचण्डले भने, सभामुखबारे कुनै सहमति भइसकेको र सामान्य छलफलको रूपमा मात्र रहेको प्रतिक्रिया दिएका थिए। बैठकमा सहभागी नेताहरूले प्रत्यक्ष निर्वाचित सांसद र स्थायी समितिमा भएकाले मात्र सभामुख बनाउन अडाल लिनुपर्ने सुझाव दिएका थिए। उनीहरूको यो प्रस्ताव स्थायी समिति बैठकबाट पारित भएमा उपसभामुख शिवमाया तुम्बा हाम्फेका लागि सभामुख बन्ने बाटो बन्द हुने देखिएको छ। सब्स्क्राइब टु माय च्यानल बाइ प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। प्रधानमन्त्री केपी शर्मा ओलीले गुटबन्दी नगर्न पार्टी कार्यकर्ताहरूलाई चेतावनी दिएका छन्। सोमबार बिहान नेकपा दमक नगर कमिटी तथा वडा कमिटीको एकता घोषणा सभा र शपथ ग्रहण कार्यक्रममा ओलीले गुटबन्दी पार्टीका लागि ठूलो रोग हुने बताएका छन्। वरिष्ठ नेता माधव नेपालप्रति सङ्केत गर्दै कार्यक्रममा ओलीले केही बेर आक्रोशित पनि भने, पार्टी यति सफलतामा पुगेको छ कि हामी एक्लै 64% छौँ, तर पार्टी बर्बाद भयो, सखापै भयो, खत्तमै भयो, समाप्तै भइसक्यो मात्रै भनेको सुन्दैछु। उनले भने, अहिले पनि पार्टी असफल भयो भन्छन् भने सफल चाहिँ कति बेला हुन्छ? केही कुण्ठा छन् भने कमिटीमा छलफल गर्ने हो, तर सार्वजनिक ढङ्गले पार्टी विरुद्ध बोल्नुलाई ठिक मानिँदैन। शपथ लिएका दमक नगर तथा वडा कमिटीका कार्यकर्ताहरूलाई प्रधानमन्त्री ओलीले नेकपा सकारात्मक परिवर्तन ल्याउने जिम्मेवार र सबै पार्टी भएकाले गुटबन्दी नगर्न पटक पटक सम्झाएका छन्। कहिलेकाहीँ भने जस्तो नहुने पनि सक्छ। एकीकरणका बेला वरियताका कुरा आउन सक्छन्। उनले भने, एकतालाई महत्त्व दिउँ, सानातिना निजी कुरालाई महत्त्व नदिउँ। जनताले देश बनाउने विश्वासले नेकपालाई समर्थ दिएको भन्दै ओलीले त्यो विश्वास कायम राख्न इमान्दारितापूर्वक सक्रिय हुन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। विनाशकारी हावाहुरी 12 र 15 मानवीय क्षति गरेकाले प्रधानमन्त्री ओलीले गृहनगर दमकका कार्यक्रम छाडेर वीरगन्ज लागे। चन्द्रगिरी विमानस्थलबाट नेपाली सेनाको स्काई ट्रक चढेर उनी वीरगन्ज गएका हुन्। सोमबार उनी झापाका विभिन्न कार्यक्रममा सहभागी हुने कार्यतालिका थियो। गोरादहामा आयोजित भेटघाट कार्यक्रम र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फतको दमक स्थित पशुपन्छी हाट बजारको उद्घाटन गर्ने जिम्मा कृषि मन्त्री चक्रवाणी खनाल तथा 1 नम्बर प्रदेशका मुख्यमन्त्री शिरधन राईलाई दिएर प्रधानमन्त्री 12 गएका हुन्।
बाह्र वर्षमा अप्रिय घटना भयो। ओखलढुङ्गाको माने भन्ज्याङमा पनि जीव दुर्घटना भयो। आइतबार देशमा यस्ता दुःखद घटनाहरू भए, थुप्रैले ज्यान गुमाइसके, घाइतेहरू अस्पतालमा छन्। बाह्र वर्षको खबर पाउनसाथ मैले प्रदेश नम्बर 2 को नेकपालाई उद्धारमा खटिन आदेश दिएँ। प्रदेश 2 का मुख्यमन्त्री, त्यहाँका मुख्य जिल्ला प्रमुख जिल्ला अधिकारी र वीरगन्जका मेयरसँग कुरा गरेर प्रहरीलाई तत्काल मैदान पठाउन भने। उपचार टोली काठमाडौँबाट वीरगन्ज आउँदैछ। मृतक सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। आवश्यक सहयोग सरकारले गर्नेछ। एउटालाई दुःख पर्दा अर्कोले सहयोग गर्ने हाम्रो नेपालीको परम्परा नै हो। भूकम्पका बेला हाम्रो पार्टीले मात्रै 27,000 अस्थायी आवास निर्माण गरेको थियो। जनतालाई समस्या पर्दा आफ्नो र अर्काको नहेरी सहयोग गर्नुपर्दछ। मैले गृहमन्त्री, स्वास्थ्य मन्त्री, भौतिक योजना तथा पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री र गृह सचिवलाई पनि घटनास्थल जानु भनेको छु। प्रदेश सरकारले मृतक परिवारलाई 3,00,000 रुपियाँ दिने भनेको छ। सङ्घीय सरकारले त्यही कुरा दोहोऱ्याउनु भन्दा अन्य आवश्यक सहयोग जुटाउनतिर लाग्छ, केपी ओलीले भनेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा संस्थागत हुन नसकेको स्वीकार गरेका छन्। आइतबारबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले जारी गरेको राजनीति प्रतिवेदनमा नेकपा संस्थागत ढङ्गले चल्न नसकेको तथा अन्योलग्रस्त अवस्थामा रहनुका साथै गुटबन्दी मौलाएको निष्कर्ष निकालिएको छ। प्रचण्डले बैठकमा जारी गरेको प्रतिवेदनको पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा उपशीर्षकमा पार्टी एकताको ऐतिहासिक महत्त्व र देशको राजनीतिक निकासमा एकताले असाधारण भूमिका खेले पनि पार्टी एकतालाई पूर्णता दिन भएको ढिलाइका कारण पार्टीमा अन्योल र गुटबन्दी मौलाएको लेख्छ। पार्टी एकतालाई पूर्णता दिन भएको ढिलाइ, पार्टीको आधिकारिक र व्यवस्थित प्रकाशन, प्रचार, प्रशिक्षण र स्कुलिङको अभावका कारण आज पार्टी संगठन अन्योलग्रस्त अवस्थामा रहेको छ। पार्टी संस्थागत छैन, बरु विभिन्न प्रकारका गुटहरू झाँगिँदै जान थालेका छन्, प्रचण्डले भनेका छन्। त्यस्तै उनले पार्टीभित्र घात, अन्तर्घात र अराजकताका प्रवृत्ति बढिरहेको उल्लेख गरेका छन्। पार्टी अनुशासनको स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अनुशासनले लिने खतरा दिन प्रतिदिन बढ्दै गएको छ, प्रचण्डको ठहर छ। त्यस्तै उनले आलोचना, आत्मआलोचना, राम्रो काम गर्नेहरूलाई प्रोत्साहन, गल्ती गर्नेहरूलाई दुरुत्साहन गर्ने जस्ता सजीव र गतिशीलता कम्युनिस्ट पार्टीका निम्ति अपरिहार्य विधि र प्रणालीको पालना नभएको पनि बताएका छन्। प्रचण्डले पार्टीलाई सही ट्र्याकमा हिँडाउन र सुधार गर्न केही सुझावहरू पनि प्रस्तुत गरेका छन्। उनले भनेका छन्, विचार र विधिमा स्पष्टता सहित दृढ इच्छाशक्ति र संकल्पका साथ अगाडि बढ्नुको विकल्प छैन। पार्टी सुधारका लागि प्रचण्डले पार्टीको मार्गदर्शन, सिद्धान्त, मार्क्सवाद, लेनिनवादको दर्शन, राजनीतिक अर्थशास्त्र एवं वैज्ञानिक समाजवादका बारेमा व्यवस्थित र योजनाबद्ध स्कुलिङ सञ्चालन गर्ने कामलाई पार्टीको आधारभूत कामका रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिएका छन्। मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तको आधारभूत र उपल्लो स्तरसम्मको ज्ञानका लागि आवश्यक परीक्षा प्रणाली समेत अपनाउन जरुरी छ, प्रचण्डको राजनीतिक प्रतिवेदनको 5 नम्बर पेजमा भनिएको छ। त्यस्तै पार्टीको राजनीतिक प्रतिवेदन र विधानबारे पनि प्रचण्डको प्रतिवेदनमा उल्लेख छ, जसमा भनिएको छ, आज हाम्रो पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद हो तथा तत्कालीन ठोस कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद हो भन्ने कुरा स्पष्ट गरिनुपर्छ। त्यस्तै प्रचण्डको प्रतिवेदनमा मदन भण्डारी र जनताको बौद्धिली जनवादको योगदान तथा माओवादी जनयुद्ध र 21 औं शताब्दीको जनवादबारे उल्लेख छ। प्रचण्डको 8 बुँदे सुझावमा पार्टी र सरकारका विरुद्ध जनतामा भ्रम छर्ने गरी पार्टी अनुशासन र पद्धति विपरीत बोल्ने, लेख्ने, भेला बैठक गर्ने काम बन्द गर्नुपर्ने उल्लेख छ। अनुशासनहीन काम गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ सुझावमा भनिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले 1.5 वर्षभित्र पार्टीको एकता महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव गरेका छन्। पार्टी कार्यालय धुमारेमा 1 वर्षपछि आइतबार सुरु भएको 4थो स्थायी समिति बैठकमा प्रचण्डले अध्यक्ष द्वयका तर्फबाट प्रस्तुत 12 पेजको राजनीति प्रतिवेदनमा 77 को अन्त्यसम्ममा एकता महाधिवेशन सम्पन्न गरिसक्ने कार्ययोजना प्रस्ताव गरिएका हुन्। 10 बुँदे आगामी कार्ययोजनामा पार्टीको केन्द्रीय महाधिवेशन अघि पार्टी सदस्यता व्यवस्थित गर्ने, प्रदेश र जिल्लालाई चलायमान बनाउने, जिल्ला अधिवेशन सम्पन्न गरिसक्ने प्रस्ताव गरिएको छ। 2077 को अन्त्यसम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने उद्देश्यका साथ पार्टी, विभाग, जनवर्गीय सङ्गठन र अन्य सबै मोर्चाका कामहरूलाई व्यवस्थित पार्न जोड गर्ने प्रतिवेदनमा भनिएको छ। वरिष्ठ नेता धारानाथ खनालले एकता महाधिवेशनको प्रस्तावले मिति सुनिश्चित गर्ने बताए। बैठकमा छलफल गर्न बाँकी नै छ, तर महाधिवेशन सम्पन्न गर्ने
प्रतिबद्धता सहित प्रस्ताव आयो। यो नै सबैभन्दा राम्रो कुरा हो। यसले एकता महाधिवेशन हुन्छ भन्ने सुनिश्चित गरेको छ। खनालले भनेकै समयमा अलिकति तलमाथि पनि हुन सक्ला, तर अन्तत महाधिवेशन हुँदैछ भन्ने सकारात्मक सन्देश दिएको छ। डेढ वर्ष अघि 3 जेठमा पार्टी एकताका क्रममा अध्यक्ष उदय ओली र प्रचण्डबीच 2 वर्षभित्र एकता महाधिवेशन सम्पन्न गर्ने भद्र सहमति भएको थियो। तर सो सहमति कार्यान्वयनका लागि 5 महिना मात्र बाँकी रहँदा 2 अध्यक्षले अर्को 1.5 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने गरी मिति प्रस्ताव गरेका हुन्। महाधिवेशन तयारीकै सिलसिलामा आगामी माघको पहिलो हप्ता केन्द्रीय कमिटी बैठकमा 3 महिने कार्ययोजनासहित प्रदेश विशेष प्रदेशहरूमा प्रशिक्षण भेला र बैठक गर्ने, त्यस लगत्तै जिल्लाहरूलाई अर्को कार्ययोजना बनाउन लगाएर अधिवेशन गराउने राजनीतिक प्रतिवेदनमा उल्लेख छ। सबै प्रदेश विभाग जनवर्गीय संगठन र मोर्चाहरूलाई आआफ्नो कार्यक्षेत्रभित्र 3 महिने कार्यक्रम बनाई संगठित विस्तारित र सुदृढ गर्ने तथा जनस्तरसम्म विस्तार र सुदृढ गर्ने ठोस कार्ययोजना बनाई कार्यान्वयन गर्ने भनी कार्ययोजनामा समेटिएको छ। सबै प्रदेश र जिल्लाका तर्फबाट स्थानीय कमिटीसम्म प्रशिक्षण बैठकहरू आयोजना गरी व्यापक जनपरिचालन गर्ने फागुन चैतमा 7 वटै प्रदेशमा वृहत सभा आयोजना गर्ने र ती सभाहरूमा केन्द्रीय नेतृत्वबाट सम्बोधन गर्ने भनिएको छ। नेकपाले 3 वटै तहमा सरकारलाई सहयोग गर्ने र समाजवाद उन्मुख आर्थिक आधार तयार गर्ने, केन्द्रदेखि स्थानीय तहसम्म नेता कार्यकर्तालाई उत्पादनमा लगाउने कार्ययोजना समेत प्रस्ताव गरेको छ। सबै स्तरमा पार्टी र मोर्चाहरूलाई श्रम उत्पादन कार्य र जनसेवाका विविध कार्यक्रम बनाई निरन्तर क्रियाशील बनाउने कुरामा जोड दिने, समाजवाद उन्मुख आर्थिक आधार तयार पार्ने पार्टीले ठोस पहल लिनुपर्दछ प्रतिवेदनमा भनिएको छ। सार्वजनिक निजी र सहकारी क्षेत्रको समन्वयमा सामाजिक न्यायसहित आर्थिक विकासका साना ठुला परियोजनाका सञ्जाल निर्माण गर्नुपर्दछ। स्थानीय तहदेखि नै समाजवादको आधार तयार पार्ने कुरामा हाम्रो पार्टीले नेतृत्वदायी भूमिका खेल्नुपर्दछ। स्थानीय समितिमा सरकारको कामको समीक्षा समेत छलफलका लागि प्रस्ताव गरिएको छ। लामो समय एकीकरणले पूर्णता नपाए, पार्टी कमिटीविहीन हुँदा सरकारको सकारात्मक कामको प्रचार गर्न नसकेको र सरकारलाई कमी कमजोरीबाट पनि बचाउन नसकेको समीक्षामा स्वीकार गरिएको छ। लामो समयसम्म पार्टी कमिटीहरूको अभावले गर्दा न सरकारले गरेका राम्रा कामहरूको व्यवस्थित रूपले जनतामा प्रचार हुन सक्यो, न सरकारलाई कमी कमजोरीहरूबाट बचाउन पार्टीले नेतृत्वदायी भूमिका नै खेल्न सक्यो प्रतिवेदनमा भनिएको छ। अब एकता प्रक्रिया पूरा भएकाले समन्वय हुने अपेक्षा छ। संवैधानिक र राजनीतिक नियुक्तिलाई ढिला गर्न नहुने समावेशी समानुपातिक मान्यताको सन्तुलन मिलाउनु पर्नेमा प्रतिवेदनमा जोड दिइएको छ। सरकारको कामलाई थप प्रभावकारी बनाउन भ्रष्टाचारी नियन्त्रण र सुशासन कायम गर्न कामलाई प्राथमिकताका लागि साथ अघि बढाउनु पर्नेमा समेत जोड दिइएको छ। भारतबाट अतिक्रमित लिम्पुवाधुरादेखि कालापानीसम्मको नेपाली भूभाग राष्ट्रिय एकता एवं परिपक्व राजनीतिक र कूटनीतिक पहलका आधारमा फिर्ता लिनुपर्नेमा प्रतिवेदनमा जोड दिइएको छ। प्रवक्ता नारायणकाजी श्रेष्ठले अतिक्रमित भूमि फिर्ता गर्न सबै प्रकारको पहल गर्ने प्रस्ताव बैठकमा प्रस्तुत भएको जानकारी दिए। नेपालको सार्वभौमिक भौगोलिक अखण्डताको रक्षा गर्ने गरी अघि बढ्ने र महाकाली नदीको सीमा क्षेत्र लिम्पुवाधुरादेखि यताका कालापानी लिपुलेखसम्मका सम्पूर्ण भूभाग नेपालले प्राप्त गर्ने गरी नक्सा प्रकाशन गर्ने, भारतीय नक्सा अस्वीकार गर्नेदेखि सैनिक र सुरक्षा फिर्ता गराउने, क्याम्पहरू अन्त्य गर्ने, हाम्रो भूभाग फिर्ता गर्ने विषय समेटेर प्रतिवेदन प्रस्तुत भएको छ। त्यसमा छलफल हुन्छ उनले भनेका छन्। एकतामा भएको ढिलाइ, प्रकाशन प्रचार प्रशिक्षण र स्कुलिङ अभावका कारण पार्टीभित्र गुट झाँगिएको, अनुशासनहीनतासँगै अराजकता बढेको प्रतिवेदनमा विश्लेषण गरिएको छ। पार्टी संस्थागत छैन, विभिन्न प्रकारका गुट झाँगिँदै गएका छन्। पार्टीभित्र घात अन्तर्घात र अराजकता प्रवृत्ति बढिरहेका छन्। पार्टी अनुशासनको स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अनुशासनले लिने खतरा दिन प्रतिदिन बढ्दै गएको छ प्रतिवेदनमा भनिएको छ। विद्यमान स्थितिमा सुधार गरी पार्टी एकता सुदृढ गर्न विशेष ध्यान दिनैपर्छ। पार्टीको मार्गदर्शन सिद्धान्तमा योजनाबद्ध स्कुलिङ सञ्चालन गर्ने, मार्क्सवाद लेनिनवादको आधारभूत सिद्धान्तबारे आधारभूत र उपल्लो स्तरसम्मको ज्ञानका लागि आवश्यक परीक्षा प्रणाली समेत अपनाउनु जरुरी छ। ओली र प्रचण्डले गत 14 मङ्सिरमा सम्पन्न उपनिर्वाचन परिणाम नेकपाका लागि बिल्कुल उत्साहजनक नरहेको समीक्षा गरेका छन्। 52 सिटका लागि भएको निर्वाचनमा पहिलो 27 सिट बढेर 32 पुगे पनि साभिक एमाले र माओवादी छुट्टा छुट्टै लड्दाको अवस्थामा भन्दा एकीकृत पार्टी पछि उल्लेखीय सिट जित्नुपर्नेमा उत्साहजनक नरहेको उनीहरूले निष्कर्ष निकालेका छन्। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा संस्थागत हुन नसकेको स्वीकार गरेका छन्।
आइतबारबाट सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले जारी गरेको राजनीतिक प्रतिवेदनमा नेकपा संस्थागत ढङ्गले चल्न नसकेको तथा अन्योलग्रस्त अवस्थामा रहनुका साथै गुटबन्दी मौलाएको निष्कर्ष निकालिएको छ। प्रचण्डले बैठकमा जारी गरेको प्रतिवेदनको पार्टी एकता सुदृढ गर्ने सम्बन्धमा उपशीर्षकमा पार्टी एकताको ऐतिहासिक महत्त्व र देशको राजनीतिक निकासमा एकताको असाधारण भूमिका खेले पनि पार्टी एकतालाई पूर्णता दिन भएको ढिलाइका कारण पार्टीमा अन्योल र गुटबन्दी मौलाएको उल्लेख छ। पार्टी एकतालाई पूर्णता दिन भएको ढिलाइ पार्टीको आधिकारिक र व्यवस्थित प्रकाशन प्रचार प्रशिक्षण र स्कुलिङको अभावका कारण आज पार्टी संगठन अन्योलग्रस्त अवस्थामा रहेको छ। पार्टी संस्थागत छैन, बरु विभिन्न प्रकारका गुटहरू झाँगिँदै जान थालेका छन् प्रचण्डले भनेका छन्। त्यस्तै उनले पार्टीभित्र घात अन्तर्घात र अराजकताका प्रवृत्ति बढिरहेको उल्लेख गरेका छन्। पार्टी अनुशासनको स्तर दयनीय अवस्थामा छ। पार्टी अनुशासनको स्थान गुट अनुशासनको लिने खतराले दिन प्रतिदिन बढ्दै गएको छ प्रचण्डको ठहर छ। त्यस्तै उनले आलोचना आत्मआलोचना राम्रो काम गर्नेहरूलाई प्रोत्साहन गल्ती गर्नेलाई दुरुत्साहन गर्ने जस्ता सजीव र गतिशील त कम्युनिस्ट पार्टीका निम्ति अपरिहार्य विधि र प्रणालीको पालना नभएको बताएका छन्। प्रचण्डले पार्टीलाई सही ट्र्याकमा हिँडाउन र सुधार गर्न केही सुझावहरू पनि प्रस्तुत गरेका छन्। उनले भनेका छन्, विचार र विधिमा स्पष्ट साई दृढ इच्छा शक्ति र संकल्पका साथ अगाडि बढ्नुको विकल्प छैन। पार्टी सुधारका लागि प्रचण्डले पार्टीको मार्गदर्शन सिद्धान्त मार्क्सवाद लेनिनवादको दर्शन राजनीतिक अर्थशास्त्र एवं वैज्ञानिक समाजवादका बारेमा व्यवस्थित र योजनाबद्ध स्कुलिङ सञ्चालन गर्ने काममा पार्टीको आधारभूत कामका रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिएका छन्। मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तको आधारभूत र उपल्लो स्तरसम्मको ज्ञानका लागि आवश्यक परीक्षा प्रणाली समेत अपनाउन जरुरी छ प्रचण्डको राजनीतिक प्रतिवेदनको 5 नम्बर पेजमा भनिएको छ। त्यस्तै प्रचण्डको राजनीतिक प्रतिवेदन र विधानबारे पनि प्रचण्डले प्रतिवेदनमा उल्लेख छ, जसमा भनिएको छ, आज हाम्रो पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद हो, तर तत्कालीन ठोस कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद हो भन्ने कुरा स्पष्ट गरिनुपर्छ। त्यस्तै प्रचण्डको प्रतिवेदनमा मदन भण्डारी र जनताको बहुदलीय जनवादको योगदान तथा माओवादी जनयुद्ध र 21 औं शताब्दीको जनवादबारे उल्लेख छ। प्रचण्डले 8 बुँदे सुझावमा पार्टी र सरकारका विरुद्ध जनतामा भ्रम छर्ने गरी पार्टी अनुशासन र पद्धति विपरीत बोल्ने लेख्ने भेला बैठक गर्ने काम बन्द गर्नुपर्ने उल्लेख छ। अनुशासनहीन काम गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्ने सुझावमा पनि भनिएको छ। आइतबारबाट सुरु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशमा अस्थिरता सिर्जना गर्ने कसरत भइरहेको विश्लेषण गरेको छ। कुनै व्यक्ति विशेषको नाममा नटिकिए पनि नेकपाले यस्तो कार्यमा सामन्ती निरङ्कुशतावादी राजावादी र प्रतिक्रियावादी दलाल तत्त्वहरूको सक्रियता रहेको आउन आएको छ। नेकपा अध्यक्ष प्रचण्डले आइतबारदेखि सुरु भएको पार्टी स्थायी कमिटीको बैठकमा पेस गरेको आफ्नो पहिलो राजनीतिक प्रतिवेदनको बुँदा नम्बर 2 राखिएको राष्ट्रिय राजनीति परिस्थितिका सम्बन्धमा उल्लेखीय शीर्षकमा भनिएको छ, लामो समयसम्म अस्थिरता र अराजकताबाट अनुचित लाभ उठाइरहेका सामन्ती निरङ्कुशतावादी र प्रतिक्रियावादी दलाल तत्त्वहरू आज पनि अन्योल र अस्थिरता सिर्जना गर्ने कसरत गरिरहेका छन्। देशभित्र र बाहिर प्रतिक्रियावादी शक्तिहरूको कम्युनिस्ट पार्टीमाथि अधिनायकवादीको झुटो आरोप लगाई जनतामा भ्रम छर्ने जारी नै राखेका छन्। राजावादी र परिवर्तन विरोधी शक्तिहरूले अझै पनि प्रतिक्रान्तिको ताना बाना बुन्न नछाडेको भन्दै प्रतिवेदनमा भनिएको छ। निरङ्कुश राजतन्त्रका पक्ष पोषकहरू परिवर्तन विरोधी यथास्थितिवादी शक्ति तथा विभिन्न रूप र रङ्गका साम्प्रदायिक एवं अतिवादी तत्त्वहरूलाई कम्युनिस्ट पार्टीको नेतृत्वमा देश स्थिरता र समृद्धिको दिशामा अगाडि बढ्न लागेको कुरा बिल्कुलै पचेको छैन। अतः यस्ता तत्त्वहरू आफ्नो वर्ग चरित्र अनुसार अँध्यारो कोठामा बसेर प्रतिक्रान्तिको ताना बाना छुन्न बुन्न छाडेका छैन। प्रतिवेदनमा उनीहरूको प्रतिगामी क्रियाकलापलाई निस्तेज पार्न सबै परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा पनि जोड दिएका छन्। सामन्ती निरङ्कुशता विरुद्धी लामो राजनीतिक सङ्घर्ष र बलिदान पश्चात इतिहासमा पहिलो पटक नेपाली जनता साँच्चै अर्थमा सार्वभौम बन्न पुगेको भन्दै नेकपाको प्रतिवेदनमा भनिएको छ, राजनीतिक अस्थिरता र अराजकताको दुष्चक्रबाट बाहिर निस्केर राजनीतिक स्थायित्वसहित समृद्धिको नयाँ यात्रातिर नेपाली समाज अघि बढ्दैछ। यस्ता अवस्थामा प्रतिक्रियावादी शक्तिको चलखेल घातक हुने निष्कर्षसहित नेकपाले यसलाई परास्त गर्न परिवर्तनकारी शक्तिहरूले आफ्नो सजगता झन बढाउन लैजानुपर्नेमा जोड दिएको छ। नयाँ राजनीति प्रणालीको अभ्यासको प्रारम्भ केही जटिलता र चुनौती हुने भन्दै नेकपाले भनेको छ, यस ऐतिहासिक सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिदर सम्पूर्ण देशभक्त एवं लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भई जन अपेक्षा अनुसार सुशासन विकास र जनसेवामा समर्पित भई प्रतिक्रियावादी शक्तिहरूका षड्यन्त्रहरूलाई प्रस्त गर्नु आजको आवश्यकता हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. संविधानको प्रावधान र संसदीय राजनीतिक प्रचलनलाई हेर्ने हो भने राष्ट्रपति पद भनेको सेरेमोनियल पद हो। सेरेमोनियल अर्थात् सक्रियता नहुने एक किसिमको मानार्थ जस्तै पद। तर राष्ट्रपति पदमा आसीन तत्कालीन नेकपा एमालेका नेत्री विद्या भण्डारीको सक्रियता र पार्टी राजनीतिमा उनको प्रभावलाई विश्लेषण गर्नेहरू भन्छन् सत्तारूढ नेकपामा भण्डारीको प्रभाव र हस्तक्षेप बलियो छ। नेपालको कान्छो गणतान्त्रिक अभ्यासमा अलिखित तर करिब करिब सबैले जानेको र मानेको कुरा के हो भने राष्ट्रपति पदमा आसीन हुनुभएको सक्रिय राजनीतिमा विश्राम लाग्नु जस्तै हो। अर्थात् सक्रिय राजनीतिबाट विश्राम लिन चाहनेहरू वा विश्राम लगाउनु पर्नेहरूका लागि उपयुक्त पद राष्ट्रपति नै हो। यस अर्थमा अब विद्या भण्डारीको सक्रिय राजनीतिक जीवनमा पूर्णविराम लागेको भनेर मान्नेहरू कम छैनन्। तर एकाथरी चाहिँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रसङ्ग उठाउँदै त्यहाँका राष्ट्रपति पुटिन सक्रिय राजनीतिमा आउन मिल्ने तर विद्या भण्डारी चाहिँ किन नमिल्ने भन्ने तर्कहरू पनि दिने गर्दछन्। खास गरी यो राष्ट्रपति भण्डारीका निकटहरूको शीतल निवासमै गर्ने गरेको तर्क हो। तर यो तर्कलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेताहरू भने ठाडै अस्वीकार गर्छन्। नेकपाका एक सचिवालय सदस्य भन्छन् विद्या भण्डारी अब कुनै हालतमा पनि सक्रिय राजनीतिमा आउँदिनन्। त्यसो त सामान्यतया राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुनु मर्यादाक्रमले पनि नमिल्ने मत बलियो नभएको होइन। राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने नआउने बाहेक उनीसँग जोडिएको विषय अर्को पनि छ, त्यो हो पार्टीमा नेकपामा भण्डारीको हस्तक्षेपको भूमिका। विगतमा कतिपय घटनाक्रमहरूले पनि भण्डारीको हस्तक्षेप छ भनेर चर्चा गर्न र शङ्का व्यक्त गर्नेहरूलाई थप बल पुगेको छ। पार्टीमा उनको हस्तक्षेपकारी भूमिका बढेसँगै प्रश्न उठ्छ कि राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा आउन लागेकी हुन्, संविधान संशोधन गरेर उनलाई पुनः प्रधानमन्त्री बनाउन लागेको पो हो कि। नेकपाभित्र मात्रै होइन अन्य पार्टीमा पनि यो चर्चाको विषय बन्न थालेको छ। राष्ट्रपति भण्डारी बारेमा चर्चा त्यसै चलेको पनि होइन, चर्चा चल्नुमा केही खास कारण छन्। काङ्ग्रेस नेता गगन थापादेखि विश्लेषकहरू सौरभ समेतले यी प्रसङ्गमा सार्वजनिक स्थान र सञ्चार माध्यमहरूमा प्रश्न उठाइसकेका छन्। विश्लेषक सौरभले केही साता अघि दिएको एक टेलिभिजन अन्तर्वार्तामा राष्ट्रपति भण्डारी राजनीतिमा पुनः सक्रिय हुने कुरालाई सङ्केत गरेका छन्। त्यति मात्र होइन, गत मङ्सिर 4 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीचको कार्यविभाजन सम्बन्धी सहमति शीतल निवास गएपछि त यसबारे थप चर्चा हुने भयो। यद्यपि यो सहमति भएका दिन राष्ट्रपतिकोमा दुवै नेता जानु संयोग मात्र भएको भनेर प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले स्पष्टीकरण दिइसकेका छन्। तर काङ्ग्रेस नेता गगन थापाले त त्यस प्रसङ्गलाई राष्ट्रपति विद्या भण्डारीलाई नेपालको प्रमुख कि नेकपाको भनेर प्रश्न गर्न किन नमिल्ने भनेका छन्। यस्तै हो भने राष्ट्रपतिज्यूलाई तपाईँ राष्ट्र प्रमुख कि नेकपाको प्रमुख भनेर किन नसोध्ने, संविधान त राष्ट्र प्रमुखलाई पार्टी राजनीति गर्ने अधिकार छैन, थापाले भनेका छन्। थापा त्यतिमा मात्र रोकिएका छैनन्, उनले भनेका छन् गणतन्त्र ल्याउन नचाहनेहरूले न त गणतन्त्रमा राष्ट्रपति संस्था हो भनेर कहिल्यै बुझ्न चाहे, न त त्यो संस्थाको गरिमा राख्न नै। नेता थापाले राष्ट्रपतिले आफ्नो मर्यादा नागेको सङ्केत गरेका छन्। त्यसो त स्वर्गीय जननेता मदन भण्डारीको पत्नी समेत रहेकी विद्या भण्डारी अहिले राष्ट्रपतिको दोस्रो कार्यकाल बिताउँदैछन्। यसअघि उनी तत्कालीन एमालेमा रहँदा विभिन्न कमिटीमा रहेर काम गर्दै उपाध्यक्षसम्म भएकी हुन्। त्यसबेला उनको पार्टीमा राम्रै पकड थियो पनि। पछिल्लो समय राष्ट्रपतिको भूमिकामा रहे पनि भण्डारीका गतिविधि यसअघि आफू संलग्न रहेको पार्टी मार्फत नरोकिएको कतिपयको बुझाइ छ। उनले आफ्नो उत्तराधिकारीका रूपमा यो वा त्यो नेतालाई हालको नेकपामा स्थापित गराउने प्रयास गरिएको समेत नेकपाकै नेता कार्यकर्ताहरूको मुखबाट पनि सुन्न गरिन्छ। यो तर्कमा कति सत्यता छ या छैन भन्ने कुरा बेग्लै हो, तर उनका केही अडानले भने नेकपाको राजनीतिमा प्रभाव पारिरहेको कुरालाई भने अस्वीकार गर्न सकिन्न। पार्टीमा राष्ट्रपति भण्डारीका हस्तक्षेपका श्रृङ्खला चरणबद्ध हुँदै आएका छन्। त्यसका लागि गत निर्वाचनतर्फ फर्किँदा पनि हुन्छ, पछिल्लो संविधान बनेर सङ्घीयता कार्यान्वयन गर्न तिनै तहको निर्वाचन हुने भयो। त्यसबेला तत्कालीन एमाले आफ्ना तर्फबाट उम्मेदवारहरूलाई टिकट वितरण गर्ने बेलामा राष्ट्रपति भण्डारीले पार्टीमा आफ्ना निकट स्तरहरूलाई टिकट दिन पार्टी नेतृत्वलाई दबाब दिइन्, जुन कुरालाई त्यति बेला तत्कालीन एमालेका अध्यक्ष र हाल नेकपाका अध्यक्ष र प्रधानमन्त्री समेत रहेका केपी ओलीले पनि महसुस गरेका थिए। अघिल्लो पटक प्रधानमन्त्री भएका बेला ओलीले त्यसको महसुस गर्दै भनेका थिए, यो राष्ट्रपति भन्ने पद पनि कस्तो कस्तो, बोलिदिए हुने, राम्रो भए मैले गर्दा र नराम्रो भए सरकार जिम्मेवार हुने। यसमा ओलीको सङ्केत प्रष्ट बुझिन्थ्यो कि राष्ट्रपति भण्डारीको व्यवहार उनलाई चित्तबुझो लागेको छैन। निर्वाचनपछि नेकपाको गठबन्धनले स्पष्ट बहुमत ल्यायो, त्यसपछि दुई पार्टीमा एकीकरण भयो 2075 साल जेठ 3 गते। त्यसअघि नै
केपी ओली प्रधानमन्त्री चयन भइसकेका थिए। नयाँ संविधान अनुसार संहिता कार्यान्वयन गर्नुपर्ने नै थियो। त्यस अनुसारका सरकार बन्ने कुरा पनि हुने नै थियो। सरकार बनाउने क्रममा पनि राष्ट्रपति भण्डारीले मुख्यमन्त्रीदेखि मन्त्री बनाउने कुरामा चासो राखिन्। केन्द्रको सरकारमा मन्त्री बनाउनेदेखि प्रदेशमा मुख्यमन्त्री बनाउने क्रममा राष्ट्रपति भण्डारी आफू निकट र चाहेकाहरूलाई मन्त्री बनाउने सोचका कारण नेकपाले मुख्यमन्त्री चयन गर्न निकै ढिला गर्यो। त्यसक्रममा नेकपाभित्र निकै ठुलो विवाद नै भयो। भण्डारीले मुख्यमन्त्री चयनमा हस्तक्षेपकारी भूमिका निभाएपछि माधव कुमार नेपाल लगायतका नेताले असहमति नै जाहेर गरे। भण्डारीकै हस्तक्षेपका बावजुद प्रदेश 1-3 र प्रदेश नम्बर 5 मुख्यमन्त्री उनी निकटका बने। प्रदेश 1 भीम आचार्यलाई रोकेर शेरधन राई र प्रदेश 3 अष्टलक्ष्मी साक्केलाई रोकेर डोरमणि पौडेल राष्ट्रपति भण्डारीकै जोडबलमा मुख्यमन्त्री बनाइए। प्रदेश नम्बर 5 मुख्यमन्त्री भएका शङ्कर पोखरेल त झन भण्डारीका दाहिने हातनी मानिन्छन्। चुनावी गठबन्धन हुँदै पार्टी एकता गर्ने तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता घोषणा गर्दा एकता महाधिवेशन 9 दुई अध्यक्ष रहने व्यवस्था भयो। दुई अध्यक्ष राख्नुको अर्थ एउटाले पार्टी सञ्चालन र अर्कोले सरकार सञ्चालन गर्ने भन्ने नै हो। तर लामो समय एक अध्यक्ष सेरेमोनियल मात्रै भए भने अर्को अध्यक्ष पार्टी र सरकार दुवैको नेतृत्व गरिरहे। यसमा पार्टीकै नेता कार्यकर्ताले चर्को विरोध मात्रै गरेनन्, सरकार र पार्टीका गतिविधि पनि प्रभावकारी बन्न नसकेको सबैले देखे बुझेको हो। अन्ततः दुई अध्यक्षबीच 2076 मङ्सिर 4 गते एकले पार्टी र अर्कोले सरकार सञ्चालन गर्ने सहमति थियो। तर उक्त सहमति शीतल निवासमा भण्डारी आफै साँची बसेर मात्रै भयो। यसले गर्दा पनि राष्ट्रपति भण्डारीको दबदबा नेकपामा कति छ भन्ने सहजै बुन्ने कुरा भयो। कार्तिक अन्तिम साता प्रधानमन्त्री केपी ओलीले आफ्नो सचिवालय र मन्त्री परिषदका सदस्यहरू फेर्ने कुरा गरे। उनले आफ्नो गतिमा सचिवालय र मन्त्री परिषदका सदस्यहरू नहिँड्दा सरकारका काम कारवाही प्रभावकारी बन्न नसकेको भन्ने पुरै टिम परिवर्तन गर्ने निष्कर्षमा पुगेका थिए। सचिवलाई हेरफेर गर्ने अधिकार प्रधानमन्त्रीको अधिकारको विषय हो। कसलाई राख्ने र कसलाई हटाउने प्रधानमन्त्रीको अधिकार क्षेत्रको विषय भए पनि यसमा समेत शीतल निवासले अप्रत्यक्ष हस्तक्षेप गरेको नेकपाका नेता कार्यकर्ताहरूबीच चर्चा चलिरहेकै थियो। प्रधानमन्त्री सचिवलाईको नेतृत्व गरेका थिए विष्णु रिमालले। धेरैले भनेका पनि थिए रिमाल ननिस्किएसम्म प्रधानमन्त्रीको सचिवालय प्रभावकारी बन्दैन, तर निर्णय आयो विपरीत। अर्थात् रिमालसहित सबैले राजीनामा दिए पनि उनको राजीनामा स्वीकृत भएन। मन्त्री परिषदबाट गोकुल बास्कोटा र सचिवालयबाट विष्णु रिमाल कुनै हालतमा नहटाउनु भन्ने भण्डारीको दबाव रह्यो, नेकपा निकट उच्च स्रोत भन्छ। त्यही भएर मुख्यमन्त्री शङ्कर पोखरेलको सामाजिक सञ्जाल फेसबुकमै रिमाल हटाउनु हुँदैन भनेर लबिङ गरे। नभन्दै ओलीले रिमाललाई नहटाई अरूलाई मात्रै बलियो बोको बनाए। नेकपामा एउटा संस्था छ जुन संस्थाको नाम मदन भण्डारीको नाममा छ। जनताको बहुदलीय जनवादका आविष्कारक मदन भण्डारी उनी हुन् जसको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवाद जबज हाल परिमार्जित हुँदै जनताको जनवादमा परिणत गरिएको छ। भण्डारीको बहुआयामिक व्यक्तित्व, सृजनशील नेतृत्व र विशिष्ट योगदानको चिनारी फैलाएर नयाँ पुस्तामा चेतना, उत्प्रेरणा र ऊर्जा बढाउँदै रचनात्मक कार्यक्रमका माध्यमबाट नेपाली समाजको आमूल परिवर्तनमा सहयोग पुर्याउने उद्देश्य नेकपाले अझै पनि राखिरहेको छ। हाल यो संस्थाको प्रमुख छन् विद्या भण्डारीकी छोरी उषा किरण। हाल यो फाउन्डेसनले विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। खेलकुददेखि अनेक गतिविधि गर्दै आएको यो संस्था मार्फत सरकारले आफ्ना केही गतिविधि स्थानीय तहसम्म पुर्याउने योजना बनाइरहेको छ। त्यसका लागि मन्त्री परिषद निर्णय नै गराउने योजना रहेको छ। यसका लागि पनि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीलाई दबाब दिँदै आएकी छिन्, जसका कारण नेकपामा राष्ट्रपति भण्डारीको दबदबा बढेको चर्चा हुन थालेको छ। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठकमा 8 विधान संशोधन प्रस्ताव पेश गरिएको छ। आइतबारबाट सुरु भएको स्थायी समितिको बैठकमा पार्टीको वैचारिक कार्यदिशा, साङ्गठनिक सदस्यता लगायतका विषय सम्बन्धी 8 संशोधन प्रस्ताव गरिएको हो। सो संशोधन प्रस्ताव महासचिव विष्णु पौडेलले समितिको बैठकमा पेश गरेका हुन्। संशोधनमाथि सोमबार सुरु भएको छलफलमा स्थायी समिति सदस्यहरूले आआफ्नो धारणा राख्ने क्रम जारी छ। पार्टी कार्यालय धुम्बाराईमा सोमबार बिहानदेखि नेताहरूले महासचिव पौडेलको विधान संशोधन र अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि आफ्ना धारणा राखिरहेका हुन्। सोमबार पहिलो खाजा समयसम्म 9 धारणा राखेका थिए। प्रस्तावनाको दोस्रो प्याराग्राफको सुरुमा यस पार्टीको भन्ने विश्वास गर्दछ भन्ने वाक्यांशको सट्टा यस पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम वैज्ञानिक समाजवाद हो।
तत्कालीन कार्यक्रम समाजवाद उन्मुख जनताको जनवादको यो पार्टी जनताको जनवाद कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्न समाजमा रहेका सबै खालको शोषण उत्पीडन र विभेदहरूको अन्त्य गर्न समाजवाद स्थापना गर्न र मानव जातिको सबैभन्दा विकसित सामाजिक आर्थिक व्यवस्था साम्यवादको दिशामा अघि बढ्न प्रतिबद्ध छ भन्ने उल्लेख गर्ने प्रस्तावनाको तेस्रो प्याराग्राफमा समाजवादको आधार निर्माण गर्न यस पार्टीको तत्कालीन लक्ष्य हो भन्ने आकाङ्क्षाको सट्टा समाजवादको आधार निर्माण गर्नु जनताको जनवादको मुख्य उद्देश्य हो भन्ने वाक्यांश उल्लेख गरे। धारा 10 ख 7 संगठनी सदस्यहरूको प्रदान गर्न पछि उपयुक्त कमिटीको संगठित गर्न भन्ने वाक्यांश थप्ने। धारा 39 ग को सट्टामा सबै तहका कमिटीले एकता प्रक्रियालाई अघि बढाउन र योग्य वरिष्ठ एवं सक्रिय कमरेडहरूलाई उपयुक्त जिम्मेवारी दिन कमिटीको कुल सदस्य संख्याको 10% नबढाई सदस्यहरू मनोनयन गर्न सक्नेछन्। प्रदेश जिल्ला र सो मातहतका कमिटीको यस्तो निर्णय एक तह माथिल्लो कमिटीबाट अनुमोदन भएपछि लागू हुनेछ भन्ने वाक्यांश राख्ने जनाइएको छ। काठमाडौँ उपत्यकामा प्रदेश स्तरको विशेष कमिटीको व्यवस्था गर्ने, उपत्यकामा विशेष कमिटीको अधिकार र कर्तव्य प्रदेश कमिटी सरह उल्लेख गर्ने, उपत्यकाका विशेष जिल्ला कमिटीको मातहतमा शाखा कमिटी, प्रारम्भिक कमिटी र पार्टी सेल गठन गर्न सकिने व्यवस्था गर्ने, केन्द्रीय कमिटीहरूमा उपाध्यक्षको व्यवस्था गर्ने, उपाध्यक्षको अधिकार र कर्तव्य यस प्रकार उल्लेख गर्ने, कमा अध्यक्षको अनुपस्थितिमा अध्यक्षको अधिकार र कर्तव्यको प्रयोग र पालना गर्ने, खमा अध्यक्षलाई सघाउने, गमा केन्द्रीय कमिटीले तोकेका अन्य काम गर्ने उपाध्यक्षको जिम्मेवारी व्यवस्था गरिएको छ। केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्षहरूको मर्यादा स्थायी कमिटी सदस्य सरह रहने उल्लेख गर्ने, केन्द्रीय निकाय, अनुशासन आयोग, लेखा परीक्षण आयोग, निर्वाचन आयोग, सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्षलाई केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटीको बैठकमा आमन्त्रण गर्ने प्रस्तावहरू अगाडि सारिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. संविधानको प्रावधान र संसदीय राजनीतिक प्रचलनलाई हेर्ने हो भने राष्ट्रपति पद भनेको सेरेमोनियल पद हो। सेरेमोनियल अर्थात् सक्रियता नहुने एक किसिमको मानार्थ जस्तै पद। तर राष्ट्रपति पदमा आसीन तत्कालीन नेकपा एमालेका नेत्री विद्या भण्डारीको सक्रियता र पार्टी राजनीतिमा उनको प्रभावलाई विश्लेषण गर्नेहरू भन्छन् सत्तारूढ नेकपामा भण्डारीको प्रभाव र हस्तक्षेप बलियो छ। नेपालको कान्छो गणतान्त्रिक अभ्यासमा अलिखित तर करिब करिब सबैले जानेको र मानेको कुरा के हो भने राष्ट्रपति पदमा आसीन हुनुभएको सक्रिय राजनीतिमा विश्राम लाग्नु जस्तै हो। अर्थात् सक्रिय राजनीतिबाट विश्राम लिन चाहनेहरू वा विश्राम लगाउनु पर्नेहरूका लागि उपयुक्त पद राष्ट्रपति नै हो। यस अर्थमा अब विद्या भण्डारीको सक्रिय राजनीतिक जीवनमा पूर्णविराम लागेको भनेर मान्नेहरू कम छैनन्। तर एकाथरी चाहिँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रसङ्ग उठाउँदै त्यहाँका राष्ट्रपति पुटिन सक्रिय राजनीतिमा आउन मिल्ने तर विद्या भण्डारी चाहिँ किन नमिल्ने भन्ने तर्कहरू पनि दिने गर्दछन्। खास गरी यो राष्ट्रपति भण्डारीका निकटहरूको शीतल निवासमै गर्ने गरेको तर्क हो। तर यो तर्कलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेताहरू भने ठाडै अस्वीकार गर्छन्। नेकपाका एक सचिवालय सदस्य भन्छन् विद्या भण्डारी अब कुनै हालतमा पनि सक्रिय राजनीतिमा आउँदिनन्। त्यसो त सामान्यतया राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुनु मर्यादा क्रमले पनि नमिल्ने मत बलियो नभएको होइन। राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने नआउने बाहेक उनीसँग जोडिएको विषय अर्को पनि छ, त्यो हो पार्टीमा नेकपामा भण्डारीको हस्तक्षेपको भूमिका। विगतमा कतिपय घटनाक्रमहरूले पनि भण्डारीको हस्तक्षेप छ भनेर चर्चा गर्न र शङ्का व्यक्त गर्नेहरूलाई थप बल पुगेको छ। पार्टीमा उनको हस्तक्षेपकारी भूमिका बढेसँगै प्रश्न उठ्छ कि राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा आउन लागेकी हुन्, संविधान संशोधन गरेर उनलाई पुनः प्रधानमन्त्री बनाउन लागेको पो हो कि। नेकपाभित्र मात्रै होइन अन्य पार्टीमा पनि यो चर्चाको विषय बन्न थालेको छ। राष्ट्रपति भण्डारी बारेमा चर्चा त्यसै चलेको पनि होइन, चर्चा चल्नुमा केही खास कारण छन्। काङ्ग्रेस नेता गगन थापादेखि विश्लेषकहरू सौरभ समेतले यी प्रसङ्गमा सार्वजनिक स्थान र सञ्चार माध्यमहरूमा प्रश्न उठाइसकेका छन्। विश्लेषक सौरभले केही साता अघि दिएको एक टेलिभिजन अन्तर्वार्तामा राष्ट्रपति भण्डारी राजनीतिमा पुनः सक्रिय हुने कुरालाई सङ्केत गरेका छन्। त्यति मात्र होइन, गत मङ्सिर 4 नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 अध्यक्षबीचको कार्य विभाजन सम्बन्धी सहमति शीतल निवास गएपछि त यसबारे थप चर्चा हुने भयो। यद्यपि यो सहमति भएका दिन राष्ट्रपतिकोमा दुवै नेता जानु संयोग मात्र भएको भनेर प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले स्पष्टीकरण दिइसकेका छन्। तर काङ्ग्रेस नेता गगन थापाले त त्यस प्रसङ्गलाई राष्ट्रपति विद्या भण्डारीलाई नेपालको प्रमुख कि नेकपाको भनेर प्रश्न गर्न किन नमिल्ने भनेका छन्।
यस्तै हो भने राष्ट्रपतिज्यूलाई तपाईँ राष्ट्र प्रमुख कि नेकपाको प्रमुख भनेर किन नसोध्ने? संविधान त राष्ट्र प्रमुखलाई पार्टी राजनीति गर्ने अधिकार छैन, थापाले भनेका छन्। थापा त्यतिमा मात्र रोकिएका छैनन्, उनले भनेका छन् गणतन्त्र ल्याउन नचाहनेहरूले न त गणतन्त्रमा राष्ट्रपति संस्था हो भनेर कहिल्यै बुझ्न चाहे, न त त्यो संस्थाको गरिमा राख्न नै। नेता थापाले राष्ट्रपतिले आफ्नो मर्यादा नाघेको सङ्केत गरेका छन्। त्यसो त स्वर्गीय जननेता मदन भण्डारीको पत्नी समेत रहेकी विद्या भण्डारी अहिले राष्ट्रपतिको दोस्रो कार्यकाल बिताउँदैछन्। यसअघि उनी तत्कालीन एमालेमा रहँदा विभिन्न कमिटीमा रहेर काम गर्दै उपाध्यक्षसम्म भएकी हुन्। त्यसबेला उनको पार्टीमा राम्रै पकड थियो पनि। पछिल्लो समय राष्ट्रपतिको भूमिकामा रहे पनि भण्डारीका गतिविधि यसअघि आफू संलग्न रहेको पार्टी मार्फत नरोकिएको कतिपयको बुझाइ छ। उनले आफ्नो उत्तराधिकारीका रूपमा यो वा त्यो नेतालाई हालको नेकपामा स्थापित गराउने प्रयास गरिएको समेत नेकपाकै नेता कार्यकर्ताहरूको मुखबाट पनि सुन्न गरिन्छ। यो तर्कमा कति सत्यता छ या छैन भन्ने कुरा बेग्लै हो, तर उनका केही अडानले भने नेकपाको राजनीतिमा प्रभाव पारिरहेको कुरालाई भने अस्वीकार गर्न सकिन्न। पार्टीमा राष्ट्रपति भण्डारीका हस्तक्षेपका श्रृङ्खला चरणबद्ध हुँदै आएका छन्। त्यसका लागि गत निर्वाचनतर्फ फर्किँदा पनि हुन्छ, पछिल्लो संविधान बनेर सङ्घीयता कार्यान्वयन गर्न तिनै तहको निर्वाचन हुने भयो। त्यसबेला तत्कालीन एमाले आफ्ना तर्फबाट उम्मेदवारहरूलाई टिकट वितरण गर्ने बेलामा राष्ट्रपति भण्डारीले पार्टीमा आफ्ना निकट स्तरहरूलाई टिकट दिन पार्टी नेतृत्वलाई दबाब दिइन्, जुन कुरालाई त्यति बेला तत्कालीन एमालेका अध्यक्ष र हाल नेकपाका अध्यक्ष र प्रधानमन्त्री समेत रहेका केपी ओलीले पनि महसुस गरेका थिए। अघिल्लो पटक प्रधानमन्त्री भएका बेला ओलीले त्यसको महसुस गर्दै भनेका थिए, यो राष्ट्रपति भन्ने पद पनि कस्तो कस्तो, बोलिदिए हुने, राम्रो भए मैले गर्दा र नराम्रो भए सरकार जिम्मेवार हुने। यसमा ओलीको सङ्केत प्रष्ट बुझिन्थ्यो कि राष्ट्रपति भण्डारीको व्यवहार उनलाई चित्तबुझो लागेको छैन। निर्वाचनपछि नेकपाको गठबन्धनले स्पष्ट बहुमत ल्यायो, त्यसपछि दुई पार्टीमा एकीकरण भयो 2075 साल जेठ 3 गते। त्यसअघि नै केपी ओली प्रधानमन्त्री चयन भइसकेका थिए, नयाँ संविधान अनुसार संहिता कार्यान्वयन गर्नुपर्ने नै थियो, त्यसअनुसारका सरकार बन्ने कुरा पनि हुने नै थियो। सरकार बनाउने क्रममा पनि राष्ट्रपति भण्डारीले मुख्यमन्त्रीदेखि मन्त्री बनाउने कुरामा चासो राखिन्। केन्द्रको सरकारमा मन्त्री बनाउनेदेखि प्रदेशमा मुख्यमन्त्री बनाउने क्रममा राष्ट्रपति भण्डारी आफू निकट र चाहेकाहरूलाई मन्त्री बनाउने सोचका कारण नेकपाले मुख्यमन्त्री चयन गर्न निकै ढिला गर्यो। त्यसक्रममा नेकपाभित्र निकै ठुलो विवाद नै भयो। भण्डारीले मुख्यमन्त्री चयनमा हस्तक्षेपकारी भूमिका निभाएपछि माधव कुमार नेपाल लगायतका नेताले असहमति नै जाहेर गरे। भण्डारीकै हस्तक्षेपका बावजुद प्रदेश 1, 3 र प्रदेश नम्बर 5 मुख्यमन्त्री उनी निकटका बने। प्रदेश 1 भीम आचार्यलाई रोकेर शेरधन राई र प्रदेश 3 अष्टलक्ष्मी साक्यलाई रोकेर डोरमणि पौडेल राष्ट्रपति भण्डारीकै जोडबलमा मुख्यमन्त्री बनाइए। प्रदेश नम्बर 5 मुख्यमन्त्री भएका शङ्कर पोखरेल त झन भण्डारीका दाहिने हातनी मानिन्छन्। चुनावी गठबन्धन हुँदै पार्टी एकता गर्ने तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता घोषणा गर्दा एकता महाधिवेशन नहुँदासम्म दुई अध्यक्ष रहने व्यवस्था भयो। दुई अध्यक्ष राख्नुको अर्थ एउटाले पार्टी सञ्चालन र अर्कोले सरकार सञ्चालन गर्ने भन्ने नै हो। तर लामो समय एक अध्यक्ष सेरेमोनियल मात्रै भए भने अर्का अध्यक्ष पार्टी र सरकार दुवैको नेतृत्व गरिरहे। यसमा पार्टीकै नेता कार्यकर्ताले चर्को विरोध मात्रै गरेनन्, सरकार र पार्टीका गतिविधि पनि प्रभावकारी बन्न नसकेको सबैले देखे बुझेको हो। अन्तत दुई अध्यक्षबीच 2076 मङ्सिर 4 गते एकले पार्टी र अर्कोले सरकार सञ्चालन गर्ने सहमति थियो, तर उक्त सहमति शीतल निवासमा भण्डारी आफै साँची बसेर मात्रै भयो। यसले गर्दा पनि राष्ट्रपति भण्डारीको दबदबा नेकपामा कति छ भन्ने सहजै बुन्ने कुरा भयो। कार्तिक अन्तिम साता प्रधानमन्त्री केपी ओलीले आफ्नो सचिवालय र मन्त्री परिषदका सदस्यहरू फेर्ने कुरा गरे। उनले आफ्नो गतिमा सचिवालय र मन्त्री परिषदका सदस्यहरू नहिँड्दा सरकारका काम कारवाही प्रभावकारी बन्न नसकेको भन्ने पुरै टिम परिवर्तन गर्ने निष्कर्षमा पुगेका थिए। सचिवलाई हेरफेर गर्ने अधिकार प्रधानमन्त्रीको अधिकारको विषय हो, कसलाई राख्ने र कसलाई हटाउने प्रधानमन्त्रीको अधिकार क्षेत्रको विषय भए पनि यसमा समेत शीतल निवासले अप्रत्यक्ष हस्तक्षेप गरेको नेकपाका नेता कार्यकर्ताहरूबीच चर्चा चलिरहेकै थियो। प्रधानमन्त्री सचिवालयको नेतृत्व गरेका थिए विष्णु रिमालले। धेरैले भनेका पनि थिए रिमाल ननिस्किएसम्म प्रधानमन्त्रीको सचिवालय प्रभावकारी बन्दैन, तर निर्णय आयो विपरीत, अर्थात् रिमालसहित सबैले राजीनामा दिए पनि उनको राजीनामा स्वीकृत भएन। मन्त्री परिषदबाट गोकुल बास्कोटा र सचिवालयबाट विष्णु रिमाल कुनै हालतमा नहटाउनु भन्ने भण्डारीको दबाब रह्यो, नेकपा निकट उच्च स्रोत भन्छ। त्यही भएर मुख्यमन्त्री शङ्कर पोखरेलको सामाजिक सञ्जाल फेसबुकमै रिमाल हटाउनु हुँदैन भनेर लबिङ गरे, नभन्दै ओलीले रिमाललाई नहटाई अरूलाई मात्र बलियो बोको बनाए।
नेकपामा एउटा संस्था छ जुन संस्थाको नाम मदन भण्डारीको नाममा छ। जनताको बहुदलीय जनवादका आविष्कारक मदन भण्डारी उनी हुन् जसको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवाद जबज हाल परिमार्जित हुँदै जनताको जनवादमा परिणत गरिएको छ। भण्डारीको बहुआयामिक व्यक्तित्व, सृजनशील नेतृत्व र विशिष्ट योगदानको चिनारी फैलाएर नयाँ पुस्तामा चेतना, उत्प्रेरणा र ऊर्जा बढाउँदै रचनात्मक कार्यक्रमका माध्यमबाट नेपाली समाजको आमूल परिवर्तनमा सहयोग पुर्याउने उद्देश्य नेकपाले अझै पनि राखिरहेको छ। हाल यो संस्थाको प्रमुख छन् विद्या भण्डारीकी छोरी उषा किरण। हाल यो फाउन्डेसनले विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। खेलकुददेखि अनेक गतिविधि गर्दै आएको यो संस्था मार्फत सरकारले आफ्ना केही गतिविधि स्थानीय तहसम्म पुर्याउने योजना बनाइरहेको छ। त्यसका लागि मन्त्री परिषद निर्णय नै गराउने योजना रहेको छ। यसका लागि पनि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीलाई दबाब दिँदै आएकी छिन्, जसका कारण नेकपामा राष्ट्रपति भण्डारीको दबदबा बढेको चर्चा हुन थालेको छ। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं पर्यटन मन्त्री योगेश भट्टराईले अमेरिकन परियोजना मिलेनियम च्यालेन्ज कोअपरेसन एमसिसीमा भएका कतिपय बुँदा र प्रावधान संशोधन गर्नुपर्ने बताएका छन्। आइतबार सुरु भएको स्थायी कमिटी बैठकमा सोमबार भट्टराईले त्यसमा भएका कतिपय प्रावधानले अन्यल जन्माउन खोजेको र त्यसमा उल्लेख भएका शर्त र प्रावधानसहित जस्ताको तस्तै संसदबाट पास भए दीर्घकालीन रूपमा सरकार र पार्टीलाई समेत हित नगर्ने बताएका हुन्। पार्टीको स्थायी कमिटी बैठक बसेको छ, यो विषयमा गहन रूपले छलफल होस्, एमसिसी स्वीकार गर्दा नेपालले तयार पार्ने परियोजनाको हितमा होस्, नेपालको असंलग्न नीति विपरीत पनि नहोस्। मन्त्री भट्टराईको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक सदस्यले भने, उनका अनुसार बैठकमा एमसिसीको विषय मन्त्री भट्टराईले नै प्रवेश गराएका थिए। एसिया प्रान्त क्षेत्रमा आफ्नो सैन्य प्रभाव विस्तार गर्न अमेरिकाले सञ्चालन गरिरहेको इन्डो पेसिफिक रणनीति अन्तर्गतकै एमसिसीको परियोजनामा उल्लेख गरिएका बुँदाहरूलाई संशोधन गरेर मात्रै अघि बढाउन भट्टराईले जोड दिएका थिए। बैठकमा सोमबार बोलेका 12 जना मध्ये भट्टराई सहित 3 जनाले एमसिसी अन्तर्गतको कार्यक्रममा संसदबाट पारित गर्दा त्यसलाई उल्लेख गरिएका प्रावधान तथा शर्त संशोधन गर्नुपर्ने बताएका थिए। सङ्घीय संसदबाट एमसिसी पास गराउने कुरा चलिरहेको बेला सरकारमा सहभागी मन्त्री र सत्तारूढ दलका मुख्य नेताहरू नै त्यसको विपक्षमा लागेका हुन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सो परियोजना पास गराउने बताउँदै आएका छन्। स्वास्थ्यका कारण बैठकमा ओली सहभागी भएका छैनन्। बैठकमा प्रत्येक सदस्यलाई 20 मिनटको समय दिएको थियो। बैठकमा अन्य सदस्यले समयमै आफ्नो भनाइ सके पनि भीम रावल र देव गुरुङले करिब आधा घन्टा बोलेका थिए। बैठकमा रावलले भने अमेरिकी रणनीति अन्तर्गत अघि सारेको इन्डो पेसिफिक रणनीतिमा नेपाल सहभागी भएको भनिरहेको छ। यही बेला एमसिसी पास गराउने कुरा आएको छ, यो विषयमा पार्टीभित्र छलफल हुनुपर्छ। उनले बुँदागत रूपमा व्याख्या गर्दै यसले नेपालको हित गर्छ कि गर्दैन भन्ने बारेमा सरकारमा रहेका जिम्मेवार व्यक्ति र पार्टीका जिम्मेवार व्यक्तिहरू सचेत हुनुपर्ने बताएका थिए। उनले सरकारको काम कारवाहीबारे पनि बोलेका थिए। उनले नेकपाको सदस्य नभएको र संघीयता विरोधी व्यक्तिलाई किन मन्त्री बनाएको भन्दै सरकारको आलोचना पनि गरेका थिए। गुरुङले अमेरिकी इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गतकै एमसिसी अन्तर्गतका कार्यक्रम रोक्नुपर्ने अडान लिएका थिए। सो परियोजनाले नेपालको असंलग्नताको नीति उल्लङ्घन हुने उनले बताएका थिए। उनले बैठकमा आफूले राखेका धारणाबारे उनले सञ्चारकर्मीहरूसँग पनि खुलेरै कुरा गरेका थिए। कुनै पनि मुलुकसँग आर्थिक पूर्वाधार सम्बन्धी मामिलामा सहयोग लिने दिने स्वाभाविक प्रक्रिया हो, तर अमेरिकाले नेपाल इन्डो पेसिफिक सहभागी भयो भनेर आफ्नै घोषणा गर्यो, यो त नेपालको असंलग्न नीति विवरी छ। उनले बैठकपछि सञ्चारकर्मीसँग भने, उनका अनुसार नेपालले इन्डो पेसिफिक रणनीतिमा सहभागी नहुने बताइरहेका बेला त्यही अन्तर्गतको एमसिसी स्वीकार्नु गलत छ, नेपालको परराष्ट्र नीति विपरीतको कार्यक्रम। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत एमसिसी परियोजना सम्बन्धी सम्झौता भएको छ। सम्झौतामा मुख्य रूपमा विद्युत प्रसारण लाइनको कुरा छ।
सो प्रसारण लाइनमा त्रिशुली बुढी गण्डकी र मर्सङ्गीको बिजुली मिसाउने र त्यहाँबाट लगेर तनहुँमा एउटा ट्रान्सफर्मर सेन्टर खोल्ने भनिएको छ। त्यसपछि पाल्पा हुँदै बुल्लोक झार्ने, रूपन्देही हुँदै गोरखपुरसम्म प्रसारण लैजाने र गोरखपुरमा भारतको नेसनल ग्रिडमा जोड्ने भन्ने सम्झौतामा लेखिएको छ। पहिलो यो भारतसँगको विद्युत व्यापार गर्ने कुरा हो। भारतसँग विद्युत व्यापार गर्ने विषयमा भारतसँग पो सम्झौता गर्नुपर्ने होला। कति बिजुली लिने, कति दिने र उसको भूमिकामा पर्सनल लाइन बनाउने भनिसकेपछि त उहीसँग सम्झौता गर्नुपर्ने होला। तर अमेरिकासँग सम्झौता गरेर भारतमा पर्सनल लाइन बनाउने, भारतको नेसनल ग्रिडमा जोड्ने भन्ने कुरा मिल्दैन। त्यसकारण यो नमिल्दो कुरा त्यहाँबाट कहाँबाट मिसियो, यो रहस्यमय देखिन्छ। दोस्रो रहस्यमय कुरा के हो भने, काठमाडौँबाट पर्सनल लाइन टाँग्दै लगेर पाल्पा किन पुर्याउन पर्ने, गोरखपुर पुर्याउने हो भने सबै नदी करिडोरका बिजुली भरतपुरमा जम्मा गर्ने भनिएको छ। भरतपुरबाट नारायणीको किनार हुँदै लगेर भारतसँग जोड्ने सहज होला, दूरी छोटो होला, पाल्पा किन पुर्याउनु पर्ने, यो रहस्यमय देखिन्छ। तेस्रो, यो प्रसारण लाइन बनाउन ग्लोबल टेन्डर गरे पनि अमेरिकी कम्पनीलाई बनाउन दिने भन्ने सम्झौतामा उल्लेख छ। अमेरिकी कम्पनीलाई नै किन दिनु पर्यो, जसले पनि बनाउन सक्छ, उसले कममा टेन्डर हाल्छ, उसैले लिन सक्छ, अमेरिकी कम्पनीलाई नै दिनुपर्ने व्यवस्था रहस्यमय छ। अझ अर्को रहस्यमय पछि के हो भने, यो सम्झौता कार्यान्वयन गर्न भारतसँग सहमति लिने भनिएको छ। भारतको सहमति लिने हो भने यो त त्रिपक्षीय सहमति हुन जान्छ, त्रिपक्षीय सम्झौता गर्नुपर्ने विषय द्विपक्षीय गरेर त्रिपक्षीय मान भन्ने कुरा कसरी मिल्छ, अन्तर्राष्ट्रिय कानुनको सामान्य ज्ञानका हिसाबले पनि यो मिल्ने कुरा होइन। त्यस्तै यो सम्झौता नेपालको कानुनसँग बाँझे पनि यो सम्झौता लागू हुनेछ भनिएको छ। नेपालको संविधान पनि नेपालको कानुन हो, ऐन पनि नेपालको कानुन हो, नियमावली र आवश्यक निर्देशन पनि नेपालको कानुन हो। यी विषयमा सरकारले गर्ने सम्झौतामा नियमावली ऐन तहसम्म बाँझियो भने सम्झौता हावी हुन्छ। सदनबाट अनुमोदन गरेका सन्धिहरूको सन्दर्भमा सदनको ऐनसँग बाँझियो भने सम्झौता हावी हुन्छ। तर सरकारले गर्ने सम्झौता नेपालका प्रचलित कानुनहरूमाथि हावी हुने भावमा जसरी राखिएको छ त्यसले त संविधान समेत निष्क्रिय बनाउन सक्छ। संविधानसँग बाँझियो भने संविधान पनि निष्क्रिय हुने भयो। संविधानले असंलग्न पञ्चशील जस्ता मान्यतालाई मानेर कुनै पनि सैन्य गठबन्धनमा जान हुँदैन भन्ने सिद्धान्त स्वीकारेको छ। त्यसैले यो सम्झौता संविधान विपरीत हुन जान्छ। यो सम्झौतामा उल्लेख भएका कतिपय विषय आपत्तिजनक छन्। विगतको सरकारले सम्झौता गरिसकेको अवस्थामा पनि यसमा दुई सरकारबीच संवाद छलफल गरेर आवश्यक परिमार्जन गर्न सकिने व्यवस्था रहेछ। त्यसैले छलफल गरेर यी विषयलाई स्पष्ट पार्नु पर्यो। एमसिसी इन्डो प्यासिफिकको हिस्सा हो भने हामीले स्वीकार गर्ने कुरा भएन, हाम्रो परराष्ट्र नीतिले त्यसलाई मान्दैन, होइन भने केही सुधार गर्नुपर्ने पाटाहरू छन्, तिनलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। नेकपाका स्थायी समिति सदस्य देव गुरुङले भनेका छन्।